दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, त्यसको केन्द्रमा सरकार, नेकपा, त्यसभित्रको झगडा शब्दावलीकै कुरा गर्ने हो भने अहिले बहुप्रतीक्षित बहुप्रचारित नेकपाको सचिवालय बैठक मङ्सिर 13 गतेका लागि सरेको छ। यो सरेको हो कि टर्ने अर्को एउटा उपक्रम हो। त्यस पछाडि लगातार स्थायी समितिको बैठक 18 गते, केन्द्रीय समितिको बैठक 25 गतेलाई बोलाइएको छ। 19 पृष्ठ लामो पुष्पकमल दाहाल प्रचण्डको अभियोग पत्रको विस्फोटका रूपमा 10 दिन समय माग गरेर यो 10 दिने वाकयुद्ध विराम भन्ने पनि गरिएको छ। यसलाई कुलिङ पिरियडका रूपमा पनि अर्थ्याउने गरेका छन्। यसको बहुआयामिक पाटा र पक्ष र यसले के सङ्केत गर्छ, यसको निकास के हुन्छ होला, यसका विषयमा विश्लेषण गर्ने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषकद्वय मुमाराम खनाल र पुरञ्जन आचार्य। स्वागत छ दुईजनालाई। म सबभन्दा मुमारामजीसँगै आउँछु। यो 10 दिने वाकयुद्ध विराम भनेको यो सङ्कटलाई, नेकपा भित्रको सङ्कटलाई टार्ने प्रपञ्च हो कि सार्ने प्रपञ्च हो? पहिलो त यसलाई टार्ने नै प्रपञ्च हो। त्यसलाई प्रपञ्च पनि नभनौँ, टर्यो भने त त्यो चाहिँ उपलब्धि नै भयो, सकारात्मक कुरा पनि भयो। किनकि उहाँहरू दुवैजनालाई अहिले चाहिँ असाध्यै ठुलो सङ्कट के छ भने पार्टी विभाजन गर्दाखेरि त्यसको चाहिँ दोष आफूलाई नआओस् भन्ने सबैभन्दा पहिलो चाहिँ उहाँहरूको चाहिँ प्रयत्न त्यहाँनिर छ। त्यो दोष आउनु बित्तिकै त्यो एउटा के हुन्छ भने त्यो पब्लिक पर्सेप्सन भन्छ नि, त्यसमा चाहिँ धेरै चाहिँ दोषहरू जसले त्यसको चाहिँ सुरुवात गर्यो, यो भएको भए त विभाजन हुँदैन थियो भन्ने हुनाले उहाँहरू चाहिँ त्यो दोष नआओस् भन्नका लागि एक प्रकारले विभाजन त यो भइसकेको छ। औपचारिक विभाजन नभए पनि विभाजन त त्यही दिनबाट सुरु भयो जुन दिन ओलीजीलाई चाहिँ दुवै पदबाट तपाईँले चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट छोड्नुहोस् भन्ने जुन प्रचण्डबाट चाहिँ त्यो प्रचण्ड लगायत माधव नेपाल समूह र प्रचण्ड समूह एकै ठाउँ हुनुहुन्छ, उहाँहरूले भन्नुभयो त्यो दिनदेखि नै एक प्रकारले त्यो विभाजनमा गइसक्या हो। किनकि उहाँहरूको जुन सहमतिको जो आधार थियो त्यो आधार भत्किएपछि जुन आधारमा त्यो एकता बसेको छ होइन, जुन पिलरमा घर ठहरिएको छ त्यो पिलरै तपाईँले भत्काइदिनु भयो भने त त्यो घर त ढल्छ। त्यस्तै नै उहाँहरूको त्यो आधार त त्यही दिनदेखि नै त्यो कमजोर हुँदै थियो। मात्रै त्यसलाई चाहिँ टेको हालेर अडाउने जुन अहिलेसम्म प्रयत्न भएको छ त्यसलाई चाहिँ अब एउटा त्यसलाई चाहिँ मूल्याङ्कन भन्नुहोस्, प्रतिवेदन भन्नुहोस् अथवा आरोप पत्र भन्नुहोस् होइन, त्यो आरोप पत्रको अर्को चाहिँ अब प्रत्यारोप पत्र आइसकेपछि बल्ल यसको चाहिँ छिनोफानोतिर जाला। तर दुवैजनालाई के अप्ठ्यारो छ भने उहाँहरूले चाहिँ त्यो विभाजनलाई निष्कर्षमा पुर्याउनका लागि एउटा चाहिँ यस्तो बिन्दु चाहिन्छ, त्यो बिन्दुसम्म उहाँहरू पुगिसक्नु भयो, अझै छैन। त्यो बिन्दु 13 गते अझै पनि हुँदैन। सम्भवतः तपाईँले यति सपाट रूपमा अब नेकपा विभाजन भइसक्यो भनेर भनिरहँदा नि त्यसलाई तपाईँले भने जस्तो ठिक छ, भौतिक रूपमा बाँकी होला, मनोवैज्ञानिक रूपमा अरू थुप्रै आयामबाट विचारधाराका दृष्टिकोणले भयो होला, तर कसलाई लाभ त? फेरि लाभ र हानि यो श्रृङ्खला त नेपाली राजनीतिमा ल एमालेकै कुरा गरौँ, 54बाट 58को त्यो चोड, त्यस पछाडिको निर्वाचन, माओवादीको त यस्तो थिलथिलो भएको अवस्थामा लाभ र हानि त काहीँ न काहीँ मान्छे भावुकताले मात्रै होइन, मस्तिष्कले पनि त काम गर्ला। त्यो सोचाइले त्यस्तो निकृष्ट विकल्पमा पुग्न कहीँ उद्वेलित होला त? त्यो प्रतिशोधले होइन, त्यो त भइरहेका छन् त। नेपालमा पार्टीहरू त्यो ठाउँमा पुगेका छैनन् र जब एउटा उत्कर्ष अविश्वासको जुन एउटा आधार तयार हुन्छ, यो पार्टीमा तपाईँले हेर्नुभयो भने दुईजनाको चाहिँ लाभ र हानिमा यो एकता चाहिँ भएको थियो, दुईजनाको चाहिँ लाभ र हानिमा यो एकता भएको थियो, दुईजनाको सम्झौतामा यो एकता भएको थियो, दुईजनाको समझदारीमा यो एकता भएको थियो। जस्तो सकारात्मक शब्द प्रयोग गरे पनि हुन्छ अथवा असाध्यै चाहिँ प्रतिक्रियात्मक शब्द प्रयोग गरे पनि हुन्छ होइन, तर त्यो आधार मैले भने जुन आधारमा यो एकता भएको छ, दुईजना नेताको पालै पालो चाहिँ प्रधानमन्त्री बन्ने र दुईजना नेता चाहिँ अध्यक्ष बन्ने होइन। अझ अहिले दाहालको प्रतिवेदन अनुसार त एक-एकवटा पदहरू बाँडेर ल्याउँ भन्ने पनि प्रस्ताव रहेछ होइन। त्यहाँबाट चाहिँ यो पार्टीको एकताको सम्पूर्ण डिजाइन त्यहाँबाट बन्यो। त्यो डिजाइनमा जब दरार आयो, पालै पालो प्रधानमन्त्री चाहिँ नदिने हुने भयो ओलीजीले, प्रचण्डजीलाई। त्यसपछि जुन मैले भन्न खोजेको के हो भने सैद्धान्तिक रूपमा पनि जुन आधारमा यो एकता भएको थियो त्यो आधार भत्किएपछि एकता कसरी बाँकी रहन्छ? अब सम्भावी छ त्यसो भए विघटन भनेको आजको नेकपा चाहिँ यो अवस्थामा रहँदैन।
अब यसले कति टाइम लिन्छ? राष्ट्रिय टेलिभिजनको एउटा कार्यक्रममा यसरी तपाईँले भनिरहनु भएको छ, यो त फेरि सन्निकट छ तपाईँले भन्नुभएको कुरा। बिल्कुलै किन मुबारामको विश्लेषण पत्याउने कि नपत्याउने भन्ने होइन, मैले चाहिँ 13 गते नै हुन्छ भनेर मैले भने। 13 को कुरै छैन। त्यो चाहिँ के हो भने उहाँहरूलाई एउटा महाधिवेशन अझ चाँडो चाहिँ तान्नु पर्ला होइन। एउटा ठाउँ त चाहियो नि, त्यो तपाईँले एउटा चाहिँ आधारलाई भत्काउनको लागि अर्को एउटा चाहिँ आधार बन्यो, यो आधारमा यो भत्क्यो भनेर भन्नको लागि त भोलि फुटेपछि पनि त त्यो महाकाली सन्धि भएकै दिन त पार्टी फुटे होइन नि एमालेको पनि होइन। पूर्व एमालेको हेर्नुहुन्छ भने माओवादीका पार्टीहरू फुट्दाखेरि पनि के भयो त होइन भन्दाखेरि एउटा आधार तयार गर्नका लागि दुवैले आफ्ना कार्यकर्ताहरूलाई भन्नुपर्ने हुन्छ, शुभेच्छकहरूलाई भन्नुपर्ने हुन्छ, नागरिकहरूलाई भन्नुपर्ने हुन्छ। त्यो भन्ने कजका लागि अरू त उहाँहरूको आन्तरिक रूपमा त सबै टुङ्गिसकेको छ। सबै नेताले जे लेखिरहनु भएको छ, तपाईँ देखिरहनु, जे बोलिरहनु भएको छ त्यो भइराखेको छ। मात्रै चाहिँ के हो भने एउटा यस्तो चाहिँ प्लेटफर्म उहाँहरूलाई चाहिएको छ जहाँ बसेर उहाँहरूले चाहिँ फुटको चाहिँ त्यो जस्टिफिकेसन होइन, त्यसको चाहिँ प्रष्टीकरण दिनको लागि चाहिँ उहाँहरूलाई त्यो पटाक्षेप मात्रै हुन बाँकी छ। मुबारामजी हो यस्तै निर्मम। उहाँ बरु अलिअलि भित्रको मान्छे हो, अर्धभित्रको होइन, त्यहाँ भित्रै नभए पनि अर्धभित्रको। म पुरै एकदम टाढाको हो, तर म यही ठाउँको एउटा झन्डै 1 वर्ष 6-7 महिना भयो होला, यही कार्यक्रममा हरिबोलजी हुनुहुन्थ्यो, गजरीवालजी, मलाई याद छ। उहाँसँग विष्णु रिजाल पनि थिए के अरे। त्यो फेरि कस्तो कठिन समय थियो भने त्यो दिन त अध्यादेशको भोलिपल्ट कुरा त्यसैले त्यो मलजल गरेर पनि होला। हरिबोल गजरीवालजीले के भन्नुभयो भने ओलीजीले पार्टी फुटाइसक्नुभयो, अब के छ भने उहाँले चाहिँ औपचारिक घोषणा हुन मात्र बाँकी छ। मैले चाहिँ उहाँलाई के भने उहाँले पार्टी फुटाउनुहुन्न, उहाँले तपाईँहरूलाई थाङ्नामा सुताउनुहुन्छ भनेको थिएँ। त्यो बडो फेमस चाहिँ धेरैजनाले मलाई चाहिँ त्यसपछि पनि भने। मलाई लाग्दैन यो पार्टी फुट्छ भनेर। म केही कुराहरूमा सहमत छु, तर यो पार्टी जुन फुटिसक्यो, विघटन भइसक्यो भन्नुभयो, यो अहिले फुट्न सक्ने हैसियत कसैको पनि छैन, हैसियतै छैन फुटाउने। खास गरी प्रचण्डजीको त्यो हैसियतै छैन यो पार्टी फुटाएर अर्को बाटो लिएर जानको लागि। यसमा प्रचण्डजीलाई साथ दिनको लागि माधव नेपालजी, झलनाथजी या वामदेवजी यिनीहरू कोही तयार हुन्छन् यो मलाई पत्यार लाग्दैन। मैले चिनेको पूर्व एमालेलाई धेरै छ, किनभने पूर्व एमाले जतिखेर माले थियो हामी तिनीहरूसँग दिनरात रगडा झगडा गरेर चाहिँ राजनीति गरेको मान्छे, विद्यार्थी राजनीति। पूर्व एमाले भित्र सङ्कट आउँदा ती एक ठाउँमा उभिन्छन्, जस्तो म अहिले देख्दै पनि छु त्यो। अब दोस्रो रहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टी फुट्दैन त प्रचण्डजी यस्तो अपमान सहेर, किनभने प्रचण्डजीको न्यारेटिभहरू सबै रङ भए। उहाँको पोलिटिकल जुन न्यारेटिभ उहाँले खिच्नुभयो त्यो पहिलो न्यारेटिभ पुष्पकमल दाहालको र चाहिँ तपाईँलाई केपी ओलीजीको यो एकता हो। यो दुईटा पार्टीको एकता होइन, दुईटा पार्टीको एकता भएको दस्तावेज कहीँ पनि छैन। व्यक्तिको यो एकता भयो। आज कुरामा त मुबारामजीले पनि त्यसमा उहाँसँग सहमत छु। मैले भनिहालेँ त्यसकारण यी सबै सङ्कट त्यो कारणले आएको हो। त्यसमा साक्षी किनारा बस्ने जनार्दनजीहरू चुप्प लाएर बस्नुहुन्छ। एउटा न्यारेटिभ कहाँ बिग्रियो भन्दाखेरि चाहिँ आधी समय तपाईँ प्रधानमन्त्री बस्ने, आधी समय म बस्ने, शक्तिको समीकरणको फेरबदलको कारणले या केही चाहिँ अब लागो चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीजीलाई कि चाहिँ होइन मै चाहिँ शक्तिशाली छु भन्दा धेरै मैले चाहिँ यो चाहिँ दिनु हुँदैन प्रधानमन्त्री उहाँलाई भन्दाखेरि त्यो कुरो चाहिँ लुरुक्क लाएर चाहिँ स्वीकार्ने फेरि को भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजी उहाँले स्वीकार्नुभयो। उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ यसको अब किडनी पनि बिग्रिएकै छ। हेर्नुहोस् यो न्यारेटिभ फेरि रङ भयो भने त्यो मान्छेको पोलिटिक्स जीवनभर रङ हुन्छ। यता यो ओपन पोलिटिक्समा आइसकेपछि एकपछि अर्को सबै न्यारेटिभ्सहरू रङ भएको कसैको छ भने त्यो प्रचण्डजीको छ। बाबुरामजीको पनि होला बेग्लै कुरा। बाबुरामजीको त यहाँले सिनमा हुनुहुन्न। यहाँ अहिले सिरमा को हुनुहुन्छ भने आखिरमा यो ठाउँमा यो देशको राजनीतिलाई ल्याउनको लागि एउटा जेसुकै मन परोस् नपरोस् नायक त पुष्पकमल दाहालजी हो नि। नेपालको गणतन्त्रको, सङ्घीयताको, नेपालको नायक अगाडि सानो अक्षरमा ख भन्ने कसरी लेख्न पनि सक्ला बेग्लै कुरा। त मै लेखिरहेको छु, म पनि लेखुला। तर के हो भने लेख्ने पनि अघि चाहिँ यो तपाईँले भन्नुभयो नि यो हुन्छ त 13 गते भने होइन मैले 13 चाहिँ प्रस्थान बिन्दु हुन्छ त भन्ने। यस्तो हामी डिबेट गरेर त हामी साइन्सको यो कोरोनाको उपचार चाहिँ को बारेमा त मान्छेको अनेक अड्कलबाजी छन्, जसलाई प्योर साइन्स भन्छ भने हामी त सोसियल साइन्सको कुरा गर्दैछौँ। सोसियल साइन्समा चाहिँ एउटा पर्सेप्सन हुन्छ मेरो, एउटा इन्टरप्रिटेसन हुन्छ मेरो घटनाहरूलाई हेरेर र पोलिटिकल न्यारेटिभ्सहरू जसरी डेभलप भएका छन् नि त्यो सबै न्यारेटिभ्सहरू रङ डेभलप गरेर रङ ठाउँमा टेकेर हो। यसमा अलिकति उदात्त भाव फेरि पुष्पकमल दाहालजीकै छ।
केपी ओलीजीको त्यो बाध्यता होला फेरि त्यो त्यही त भन्दैछु त्यो उहाँको बाध्यता पनि थियो होला या क्यालकुलेसन पनि थियो होला यहाँ सबैलाई झुक्क्याइदिएको चाहिँ फेरि पनि म भन्छु अहिलेको प्रधानमन्त्रीको स्वास्थ्यको चाहिँ डिग्रीले हो हेर्नुहोस् त्यो एउटा बिग्रियो अर्को बिग्रियो के भन्दाखेरि चाहिँ उहाँको न्यारेटिभ चाहिँ ठिकै छ म प्रधानमन्त्री खान्न भनेर उहाँ ठुलो मान्छे हुनु खोज्नुभयो उदात्त भावले त्यसमा चाहिँ उहाँले चाहिँ स्ट्यान्ड लिन सक्नु भएन या उहाँको हैसियत पुगेन अनि उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ यति मैले त्याग गरिसकेपछि पार्टी उभार पनि मतिर आउँछ जनउभार पनि मबाट आउँछ यसबाट भाव विहल भएर केपी ओलीजीले मलाई पुरै कार्यकारिणी अध्यक्ष होइन कि पार्टी अध्यक्ष नै दिनुहुन्छ भन्ने उहाँले रङ रिडिङ गर्नुभयो यो एमाले हिजोको पार्टीले माओवादीबाट यसमा आउनेहरूलाई भोलिको दिनमा हेर्नु होला मैले लेखेको म तपाईँलाई अहिले भन्छु यही पार्टी एकीकृत रूपमा चाहिँ किन हुन सक्दैन भनेको मैले भने पार्टी फुट्छ भन्नु उहाँले म यो पार्टी फुट्ने आधार यहाँनिर भेट्दैछु कहाँनिर भन्दा एमाले यसलाई स्वीकारेको छैन यो पार्टीलाई उनीहरूले उपयोग गरे काङ्ग्रेससँग चाहिँ काङ्ग्रेसको काखमा बसिरहेको शेरबहादुरको क्याबिनेटमा बसिरहेकोलाई थुतेर आफूतिर ल्याएर के अरे केपी ओलीजीले झन्डै 2/3 सरकार त बनाउनु भयो 7 मध्ये 6 प्रदेश पनि जित्नुभयो प्रदेशको एउटा पनि मन्त्री फेरबदल गर्न सक्ने हैसियत आज प्रचण्डजीको छैन पार्टी त्यसै कारणले फुट्ने आधार भनेको कहाँ हो कर्णालीमै भनिदिनु भयो नि जतिवटा त मन्त्री त्यहाँ प्रदेशका जित्छस् म त्यतिवटा यहाँ जित्दिन्छु म यहाँ होइन उहाँले त न्युटनको थ्योरी त्यहाँ एउटा एक्सन गर म यहाँ 10 वटा एक्सन गर्छु भनिदिनु भयो होइन अब रह्यो कुरा के भन्दा मैले वास्तवमा के छ भने यो पार्टी नफुटोस् भन्ने मेरो कामना छ किन यो पार्टी फुट्ने बित्तिकै अर्को फेरि समस्या कहाँ आउँछ भने काङ्ग्रेस सुध्रिँदैन यसै पनि नसुध्रिने पार्टी हो त्यो मलाई फेरि काङ्ग्रेसको पनि चिन्ता छ सँगसँगै यो पार्टी फुट्छ कहिले फुट्छ भने चुनावभन्दा अगाडि स्थानीय निकायको निर्वाचन अलिकति चाँडै तानिदिनुहोस् यो पार्टी फुट्छ अब जुन साइड किनभने पूर्व एमालेहरूले ठान्दछन् माओवादी हामीलाई आवश्यक परिरहँदैन त्यो अवस्था आउँदा फुट्ने कि कसरी एकातिर पूर्व एमालेहरूलाई लाग्छ हामी अब पावरमा छौँ हामी यसलाई जित्छौँ भनेर माओवादीलाई पनि के लाग्छ भने म मेरो हैसियत देखाइदिन्छु अब मलाई यहाँ हेप्ने मलाई यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँको 2 मिनेट अगाडिको बोलीलाई आधार मान्ने कि यसलाई मान्ने त त्यति बेला भन्नुभयो पार्टी फुटाउने हैसियत छैन अहिले छैन अहिले त यिनीहरूले निबन्ध लेख्छन् तत्काल चाहिँ छैन तत्काल छैन चुनावको पूर्व सन्ध्यामा तत्काल मैले चुनाव पार्टी फुट्छ अहिले चाहिँ केही गरी केपी ओलीजीले स्थानीय निकायको निर्वाचन चाँडै ल्याउँछु या यही निर्वाचन जस्तो संसद विघटनको लागि पनि उहाँ सरसल्लाह गर्दै हुनुहुन्छ नि संसद विघटनको लागि म गएँ अब भनेर भन्यो भने यो पार्टीलाई केही चाहिँदैन यो सचिवालय बैठक पनि चाहिँदैन थाई समिति पनि चाहिँदैन यो निबन्ध लेख्ने अब प्रचण्डजीले निबन्ध लेख्नुभएको छ 19 पेजको हामी जस्तोलाई पढेर पनि हैरानी भयो 19 पेजको होइन त्यो निबन्ध हामीले लेख्ने हो भने हामी 2 पेजमा लेखिदिन्छौँ त्यो केही ठुलो छैन त्यो निबन्ध अब उहाँले जवाब फेरि अब 29 पेजको लेख्नु होला यो निबन्ध प्रतियोगिता भइरहेको छ राजनीति जब निबन्ध प्रतियोगितामा जान्छ नि जुन चाहिँ त्यसपछि चाहिँ काम हुन्छ यो प्रज्ञा प्रतिष्ठानको कसले लेखेको निबन्ध राम्रो भन्ने त्यहाँ राजनीतिक खेलाडीहरूको खासै काम हुँदैन यो नचाहिने काममा उनीहरू लागेका छन् अहिले निबन्ध प्रतियोगिता गर्ने हो भने कोरोनालाई चाहिँ ठिक पार्ने हो अर्थतन्त्रलाई ठिक पार्ने हो बेरोजगारीलाई ठिक पार्ने हो अब यो सद्बुद्धि तपाईँको टेलिभिजन हेरेर चाहिँ पुष्पकमल दाहालजी र चाहिँ केपी ओलीजीलाई आउला जस्तो मलाई लाग्दैन यो भनौँ न अब एउटा उखान पनि छ नि कता हिँड्नु छ कता हिँड्यो भन्ने एउटा उखान छ नि अहिलेको दिनमा निबन्ध प्रतियोगिता गरेर जग हँसाउनु भन्दा बस्नु छ अब जस्तो म एउटा इक्जाम्पल दिन्छु अहिले प्रधानमन्त्री हटाउनु छ भने यो कुनै तमासा चाहिँदैन सचिवालय निबन्ध प्रतियोगिता थाई समिति खुर्को संसदीय दलको बैठक बोलाउने बहुमत छ हट भन्ने हटिहाल्छ संविधानको संवैधानिक कोर्स चाहिँ गर्दै नगर्ने गर्ने आँट नगर्ने चाहना नगर्ने फेरि 5-5 जना मिल्दा पनि माधव नेपाल वामदेव गौतम नारायण काजी श्रेष्ठ के अरे चाहिँ झलनाथ खनाल रह्यो अब यी 5 जनाको हैसियत चाहिँ यहाँले के उदाङ्गिँदैछ भने जनताको बिचमा जनताको निर्वाचित प्रतिनिधिको बिचमा यी 5 जना चाहिँ उभिन चाहँदैनन् आज सबैभन्दा बेबारिसे सबैभन्दा नेपालको चाहिँ भनौँ न नेपालको लोकतन्त्रको हाँसी मजाक के भएको छ भने त्यो हो नेपालको संसदीय दलका सदस्यहरू नेपालको संविधान प्रधानमन्त्रीको चाहिँ पोस्ट चाहिँ एउटा खर्दारको पोस्ट जाँदैन त्यो सचिवालयले निर्णय गर्न एउटा के भन्छ सहायक मन्त्रीको पोस्ट जाँदैन प्रधानमन्त्रीको पोस्ट चाहिँ सचिवालयको निर्णयले जान्छ यो त्यो आँट चाहिँ किन नगरे त किनभने त्यो त्यसको वैधानिक बाटो त्यो वैधानिक बाटोमा जानलाई यिनीहरू किन चाहन्छ त्यही यिनीहरूको 5 जना मिल्दा पनि मलाई लाग्छ शक्ति नै छैन
सचिवालय बैठकले मेरो पनि प्रधानमन्त्रीलाई हटाएको कुरा मलाई पनि मन पर्दैन। मोहरामजी पहिलो कुरा त हामीले चाहिँ के हेर्नुपर्छ भने नि जस्तै पार्टी विभाजनको त मेरो पनि भनाइ के हो भने पार्टी विभाजनका लागि जुन कारणहरू चाहिन्छन् ती कारणहरूको लागि अझै पनि त्यो परिपक्व सञ्चय मात्रै भइरहेछ। यसको अलिकति म पृष्ठभूमिमा जान्छु। जस्तै 1 वर्षसम्म केपी ओलीलाई निर्बाध रूपमा कहीँबाट पनि प्रश्नहरू थिएनन्। ती बाहिरबाट प्रश्नहरू थिए होइन बाहिरबाट प्रश्न थिए बाहिरबाट प्रश्न थिए तर पार्टीभित्रबाट प्रश्नहरू थिएनन्। उहाँले डेलिभरी गर्न नसकिसकेपछि अझ कोभिडसम्म आउँदाखेरि के लाग्यो भने त्यो आलोचना बाहिर व्यापक रूपमा बढेर गयो। प्रधानमन्त्रीलाई एउटा जोकर बनाउने र उहाँका चाहिँ अभिव्यक्तिहरू पनि एउटा जोकरको शैलीमा परिणत भए होइन। किनकि उहाँले जे कुरा गर्नुभएको थियो ती कुराहरू चाहिँ उहाँले लागू गर्न सक्नुभएको भए त्यो उहाँ एउटा हिरो हुनुहुन्थ्यो, एउटा नायक हुनुहुन्थ्यो। तर उहाँलाई चाहिँ तिनै कुराहरू आफैले बोलेका कुराहरू यति ब्याकफायर भएर आए कि त्यो पृष्ठभूमिमा जति जति व्यापक आलोचना बाहिर हुँदै गयो पार्टीभित्र त्यो खालको चाहिँ ओलीजीका ती अभिव्यक्तिहरूप्रति मात्रै नभएर उहाँले चाहिँ पहिला गरेका सम्झौताहरू पनि ती बल्झिएर आए। र के लाग्यो प्रचण्ड समूहलाई भने अब चाहिँ केपी ओली एक हदसम्म चाहिँ कमजोर भइसक्यो। जब अध्यादेश फिर्ता भयो नि त्यसपछि उहाँहरूलाई के लाग्यो भने अब ओलीको चाहिँ अब त्यो शक्तिहीन ओली भयो र बाहिर पनि त्यति नै आलोचना छ। र यो कोभिडपछि चाहिँ दिन प्रतिदिन उहाँ चाहिँ एक्सपोज हुँदै जानुभएको छ, त्यो भ्रष्टाचारमा लिप्त हुँदै जानुभएको छ भन्ने कुराले चाहिँ के गर्यो भने त्यो बाहिरको आलोचना जति भए पनि नेकपाको आन्तरिक चाहिँ जुन पार्टी समीकरण थियो त्यसमा चाहिँ प्रचण्ड र माधव नेपाल समूहको चाहिँ गलत कहाँनिर भएको भने ओली त्यति कमजोर पार्टीभित्र थिएनन् जो उनीहरूले ठान्थे। र अर्को मनोविज्ञान के छ भन्नुहुन्छ भने जस्तै ओलीजी कसरी आउनुभयो भने असाध्यै चाहिँ पेलिएको प्रतिपक्षको रूपमा चाहिँ ओलीको नेतृत्वसम्म आउनको लागि एउटा लामो पिरियड छ र उहाँको चाहिँ मानसिकता भनौँ न त्यो जहिले पनि त्यो कुरा त केबाट पनि महसुस हुन्थ्यो भने त्यो ओलीका शुभेच्छुक हुन त स्वतन्त्र लेखिकारी हो कुन्ता शर्माजीको एउटा लामो लेख थियो हो मैले पनि हेरेँ थियो। त्यसले पनि थाहा हुन्थ्यो कि कति चेपमा कति दबिएर थिचिएर छड्किएर आएको भन्ने। त्यो के हुन्छ भन्दाखेरि म दुई तिनवटा कुराहरू यहाँ चाहिँ एकदमै जरुरी छ जो चाहिँ एउटा मनोविज्ञान जो मान्छे लामो समयसम्म प्रतिपक्षमा रहन्छ त्यसको मनोविज्ञान सत्तामा जाँदाखेरि जस्तो बन्छ नि त्यो मनोविज्ञान चाहिँ त्यो हिंताबोध जुन छ त्यो महत्त्वबोधमा अभिव्यक्त हुन्छ कि र त्यो महत्त्वबोध ओलीमा प्रचुर मात्रामा छ। र प्रचण्डजीको तपाईँ हेर्नुहुन्छ त्यसको उल्टो छ। उहाँ चाहिँ विगत 34 वर्षदेखि कन्टिन्यू पार्टीको अध्यक्ष हुनुहुन्छ होइन। र अहिलेसम्म आउँदाखेरि सबैभन्दा निरीह कमजोर र अपमान चाहिँ किनभने उहाँले एउटा पार्टीलाई मोनोलिथिक एउटा पार्टीको रूपमा किनभने उहाँले चाहिँ पार्टीभित्र कुनै पनि मतभेद हुनासाथ त त्यो मान्छे त निस्किहाल्थ्यो प्रचण्डजी कहाँ त। तर एमालेको चाहिँ पार्टी के हो भने अलिकति एकअर्काप्रति चाहिँ आरोप प्रत्यारोप भए पनि त्यो एकै ठाउँ रहन्थ्यो होइन। त्यो एउटा विभाजनलाई अपवाद छोड्ने हो भने अरू फेरि त्यो पनि त्यो शक्ति त्यही नै आयो। तर प्रचण्डजीको इतिहास त्यस्तो होइन र चौथो महाधिवेशनकै इतिहास त्यो होइन। दुईवटा जुन समानान्तर धारा हुन् यी दुईवटा समानान्तर धारा एकपटक माले 35 सालदेखि 40 सालको दशकमा हेर्नुभयो भने तात्कालीन चाहिँ नेकपा माले चौथो महाधिवेशनलाई विघटन गरिदियो। फेरि 2064 सालदेखि 68 सालसम्मको तपाईँले पिरियड हेर्नुभयो भने करिब जनयुद्धपछि बिस्तारै एमालेलाई चाहिँ विघटन गरिदियो यो जनयुद्धको धाराले भनौँ न प्रचण्डको धाराले। त्यसपछि प्रचण्डजीले गल्ती गर्दै जानुभयो त्यसपछि एमालेले फेरि आफूलाई पुनर्सङ्गठित गर्यो। त्यो पुनर्सङ्गठित गरिसकेपछि उहाँ यस्तो ठाउँमा चाहिँ प्रचण्डजी हुनुहुन्छ जुन अहिलेको जुन मनोविज्ञान मैले भने यी दुईवटा नेताको ठिक विपरीत दुईवटा मनोविज्ञानले काम गर्यो एकातिर। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर माओवादीप्रति जस्तै केपी ओलीको व्यक्तित्व कहाँबाट बनेको भन्नुहुन्छ भने अहिले जुन बलियो केपी ओलीको व्यक्तित्व छ त्यो तीनवटा कारणले बन्यो। एउटा चाहिँ उग्र माओवादी विरोधी किनकि उहाँको नेतृत्व उहाँले सङ्गठन गरेर केपी ओलीको समूह होइन। हेर्नुहोस् जसरी प्रचण्डले आफ्नो समूहलाई सङ्गठित गरेर बनाएको हो र माधव नेपालहरूले बनाएको केपी ओली त माधव नेपालले पेलेका मान्छेहरू केपी ओलीतिर स्वतः आएको हो कि त्यसरी बनेको हो कि किनभने त्यसका लागि उहाँको व्यक्तित्व बन्नका लागि तीनवटा महत्त्वपूर्ण चाहिँ चिजले काम गर्यो। एउटा चाहिँ उग्र माओवादी विरोधी हुनुभयो उहाँ किनकि उहाँको नेतृत्वले माओवादीसँग सरेन्डर गर्यो भन्ने उहाँको आरोप थियो होइन जो माधव नेपाल वामदेव गौतमलाई। र त्यसले चाहिँ नेपाली चाहिँ समाजमा जो माओवादी विरोधी चाहिँ जमात थियो त्यो केपी ओलीका फ्यान भइदिए र केपी ओलीको शक्ति आर्जन भयो। अर्को कुरा एकदमै सङ्घीयता विरोधी हुनुहुन्थ्यो होइन एजेन्डाका हिसाबले हेर्ने हो भने
र सङ्घीयताको पक्षधर उहाँ हुनुहुन्न थियो, यद्यपि गणतन्त्रकै पनि उहाँ पक्षधर हुनुहुन्न थियो। र पछि चाहिँ उहाँ चाहिँ पार्टीले लिएका डिसिजनहरूमा त उहाँ एग्री गर्दै गणतन्त्रसम्म आउनुभयो र उहाँको चाहिँ तीव्र प्रतिक्रिया चाहिँ कहाँनिर हुन्थ्यो भन्दाखेरि अर्को चाहिँ एउटा राष्ट्रवादी छवि बनाउनु भयो। त्यो राष्ट्रवादी छवि कहाँबाट बनाउनु भयो त भन्दाखेरि उहाँलाई चाहिँ प्रधानमन्त्री बन्न हतारो थियो। संविधानलाई चाहिँ उहाँले 1 महिना 15 दिन पनि सार्न चाहिँ तयार हुनु भएन नि। एकातिरबाट हेर्दा त त्यो साह्रै राम्रो पनि देखियो, किनकि संविधान नबनेको नेपालीहरूको आक्रोश थियो। तर अर्कोतिर सुशील कोइरालासँग सम्झौता के थियो त भन्दाखेरि जुन दिन सुशील कोइरालाले छोड्न बित्तिकै संविधान जारी हुँदा दिन बित्तिकै त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसमाले 3 महिना किन चाहिँ बेकार सार्ने, 15 दिन किन सार्ने, आफै प्रधानमन्त्री हुन पाउने बेला छ गर्दाखेरि उहाँ ठ्याक्कै प्रधानमन्त्री भएपछि नाकाबन्दी सुरु हो। अनि यी 3वटा चिजले केपी ओलीको अहिलेको जुन व्यक्तित्व बनेको छ र त्यो व्यक्तित्वको बलमा चाहिँ नेकपाले चुनाव जितेको पनि हो। र त्यो व्यक्तित्व किन भयो भने गणतन्त्रले राम्रोसँग नेपालमा काम गर्न सकेन, जनताहरू एकदमै फ्रस्ट्रेसनमा गए। त्यो गणतन्त्र आइसकेपछि गणतन्त्रले हिजोको चाहिँ राजाले लिँदाखेरि भन्दा त्यसको श्रेष्ठता हासिल गर्न यसले सकेन। त्यो श्रेष्ठता यसले चाहिँ आफ्ना चाहिँ एजेन्डाहरूबाट आफ्नो चाहिँ डेलिभरीबाट त्यसले चाहिँ आर्जन गर्न सकेन, जसले गर्दा नागरिकहरू असन्तुष्ट रहे। त्यसका कारणले अर्को एउटा चाहिँ के भने सङ्घीयताको जुन चाहिँ हाम्रोमा प्रयोग भयो, यो सङ्घीयताको जुन समानान्तर सिद्धान्तमा सङ्घीयता गयो हाम्रो चाहिँ, किनकि यसको चाहिँ या त यो आइडेन्टिटी बेसमा हुनुपर्थ्यो या क्यापासिटीको बेसमा हुनुपर्थ्यो। त्यो 5वटा चाहिँ जुन प्रदेशहरू थिए, यदि चाहिँ हाम्रो चाहिँ एउटा प्रशासनिक सुगमताको हिसाबले नेपाल चाहिँ सबल हुनुपर्छ भन्यो भने त्यो उत्तर दक्षिण छोएका सङ्घीयताहरू हुनुपर्थ्यो। र सामर्थ्यको ती 2 4 र 5 आधार, त्यो 2टा चाहिँ समानान्तर कहीँ पनि सैद्धान्तिक आधार चाहिँ समानान्तर हुँदैनन्। अर्को अब जस्तो मुवारामजीले भने जस्तो पार्टी फुट्ला नफुट्ला त्यतापट्टि त्यसले पनि एउटा अर्थ त राख्ला, तर अहिले जस्तो त्यो घोलघाल देखिएको छ नि, प्रचण्डजीसँग केपी ओलीको भन्दा पनि माधव नेपाल बान्धव गौतमको त आज यो छ, यो प्रसारण हुन्जेलसम्म अर्कै धारणा फेरिएला। झलनाथ खनालजीहरू उहाँहरू चाहिँ प्रचण्डभन्दा पनि केपी भन्दा पनि प्रचण्ड राम्रो भन्ने अवस्थामा आउनुहुन्छ। त्यो समानान्तर तलसम्म नै देखिन्छ। उतापट्टि प्रचण्डसँग भनिएका मान्छे फेरि केपी ओलीसँग लहसिया छन्। यो अन्तर्घुलनले फेरि पार्टी फुटलाई सहज कि अप्ठ्यारो के पार्छ? होइन, पार्टी फुटलाई चाहिँ पार्टी फुट चाहिँ अब पूर्व एमाले र पूर्व माओवादी भन्ने चाहिँ सर्लक्कै त्यस्तो हुँदैन। अबको विभाजन होइन, मूलत त्यो हुन्छ। तर अरू जुन पात्रहरू हेर्नुहुन्छ, पहिलो कुरा त के भने अहिलेको नेकपाको अरू पात्रहरूलाई तपाईँले चाहिँ यी 2 जना पात्रभन्दा भिन्न रूपमा चाहिँ हेर्न चाहिँ धेरै सकिँदैन। पूर्व एमालेमा रहेका 2टा गुटमध्ये माधव नेपालको गुट जसले चाहिँ समूह भनौँ, त्यो माधव नेपालको समूहमा रहेको दोस्रो पुस्ताका नेताहरूले त्यसमा केही संरचनागत सुधार र जनवादी केन्द्रीयतालाई चाहिँ कसरी अभ्यास गर्ने अबको नयाँ सन्दर्भमा र एक व्यक्ति एक पद, यी 3टा कुरा केही सैद्धान्तिक कुराहरू उनीहरूले उठाएका थिए होइन। जब चाहिँ ती कुराहरू पनि अहिले चाहिँ ती ओझेलमा छन्, ती कुरा छैन। जस्तो अब हाम्रो यो बहसको प्रयोजन भनेको फुट्ला फुटोस् भन्ने होइन। तर लोकतन्त्रमा पार्टी त फुट्नै हुन्न, म पनि त फुटको पक्षमा। तर अहिलेकै यो कचल्टिँदै सर्दै पछि गएर यो धरातल त निर्माण भइसक्यो, किनभने 2टै पद छोड्नुपर्छ भन्नु अथवा केपीले अध्यादेश ल्याउनु भनेको यो तयारी मानसिक भौतिक रूपमै गरेका हुन्। मानिलिउँ अब पार्टी विभाजनको कुरा चुनाव अगाडि अथवा अहिले जहिले होला, त्यति बेला त्यसो भए प्रचण्डसँग माधव नेपालसम्म हुन्छ त? होइन, त्यो हुनसक्छ। त्यसमा चाहिँ अझै अहिले के छैन भने अहिले क्लियर चाहिँ पात्रहरूलाई चाहिँ हामीले यता र यता उभ्याउने विषयमा नि, जस्तै भन्नुहोस् न बाबुरामजी फुट्दा बाबुरामजीबाट सबैभन्दा बढी बाबुरामको गुटको भनेर जहाँ चाहिँ त्यो मन्त्रीहरू हुन्थे, पार्टीमा पदहरू लिन्थे, तर बाबुराम फुट्दा त उनीहरू त बाबुरामसित गएन। देवेन्द्र पौडेलजीहरू होइन, उदाहरणको लागि उहाँहरू त बरु जानुभयो र फेरि पछि फर्किनु भयो होइन। अझ अरू पात्रहरू होइन, बहादुर रायमाझीकै कुरा लिनुहोस् होइन, अथवा चाहिँ राम कार्कीको कुरा लिनुहोस् होइन, अनि प्रभु शाहकै कुरा लिउँ, धेरै छन् त्यस्ता पात्र। अहिले पनि तपाईँ हेर्नुभयो भने प्रचण्डजीको कोटाबाट रामबहादुर चाहिँ गृहमन्त्री बने हो होइन, प्रचण्डजीको कोटाबाट चाहिँ अरू पनि मन्त्रीहरू बने, लेखराज भट्ट नै बने। तर त्यो चाहिँ अहिले जुन चाहिँ सत्ताले गर्दाखेरि उहाँहरूको चाहिँ पोजिसन जुन छ नि होइन, हिजो भन्नुहोस् न रामबहादुर थापाले प्रचण्डलाई गरेका गाली म अहिले कल्पना पनि गर्न सक्दिनँ, त्यस्तो अप्रिय शब्दहरू थिए। तर उहाँहरू चाहिँ एकै ठाउँ फेरि आउनुभयो। त्यसैले राजनीतिमा पात्रहरूको जुन फेरबदल हो, त्यो पात्रहरूको फेरबदल चाहिँ नेकपाभित्र त्यति धेरै ठुलो इस्यु किन हुन्न भन्नुहुन्छ भने त्यहाँभित्र केपी ओली र प्रचण्ड मिल्दाखेरि अरूको स्थानै छैन। अहिले पुरञ्जनजी स्थानै छैन।
त्यो विभक्त हुँदाखेरि पूर्व एमाले सर्लक्क अनि पूर्व माओवादी सर्लक्क हुन्छ कि गाँजे माझे हुन्छ कि? मूलत त्यही हुन्छ, यसको चरित्र त्यही हुन्छ जस्तो लाग्छ मलाई मूलत। तर त्यो 100% त्यस्तो अवस्था आयो भने त प्रचण्डले त तपाईँले भने जस्तो त्यो कोड अनकोड थाङ्नामा बरु सुत्न तयार, तर छुट्टै विरासत होइन। अब मलाई लाग्छ केपी र प्रचण्ड अब अहिले सुगर कोटेड कुनै एउटा चाहिँ निबन्ध आउला होइन, अब जसरी आएको छ पुष्पकमल दाहालजीको त्यस्तै उहाँको पनि आउला र यो केही हदसम्म लम्बिएला पनि। अब केही सक्रियताहरू पनि चाहिँ देशी विदेशी मानिसहरूको सुरु पनि भएको छ अहिले चाहिँ नफुटा भनेर भन्ने पनि होला। त्यसलाई पनि हामीले त्यो मध्यनजर राख्नुपर्छ, त्यो बोली पनि रेस्पेक्ट गर्लान्। तर मूलत के छ भने अब उहाँ जसरी म चाहिँ बुद्ध छु नेकपाको पार्टीको भोलिको चरित्र कस्तो होला भन्दा केपी ओलीको यही ढङ्गको राजनीतिक चाहिँ एउटा ओज रहिरह्यो भने उहाँसँग चाहिँ प्रचण्डजी बस्न सक्नुहुन्न। तर कहिलेसम्म बस्न बाध्य हुनुहुन्छ भने तबसम्म उहाँ बस्नुहुन्छ जबसम्म कुनै पनि किसिमको निर्वाचन अब हामी त्यसमा अगाडि बढ्दैनौँ। यो मेरो एक। अर्को कुरा चाहिँ निर्वाचनसम्म यो पार्टी यसरी सक्नुमा जाँदैन। अब अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नेताले पार्टी फोडिसकेपछि को कसको पछि लाग्छ भन्दा मूलत ठुलो चङ्क प्रचण्डजीको नेतृत्वमा फेरि पनि जाने भनेको माओवादी नै हो। अब रामबहादुर थापा जान्छ कि जाँदैन त्यो उनले जान्ने कुरा हो, किनभने गणेश मानजीले पार्टी फोडेर गिरिजा मार्का हराउ भन्दाखेरि प्रकाश मानसिंहै गएनन् नि होइन, किनभने त्यहाँ आफ्नो भविष्य सुरक्षित छैन भनेर देख्दा देख्दै कहिले मान्छेहरू त्यस्तो क्यालकुलेसन गर्न जान्ने मान्छेहरू नजान पनि सक्छन् त्यो। तर मूलत चरित्र त्यही किसिमको बोकिएको हुन्छ। तर फेरि पनि त्यसमा म के भन्छु भने रामबहादुर थापा जस्ता मानिसहरू यतैतिर बसेर एमालेपट्टि बसेर तर पनि एमाले यिनीहरूलाई स्वीकार्दैन। यो फेरि अर्को मैले भनिरहेको कुरा हो। कुनै पनि माओवादी एमालेमा गएर उहाँले ठिकै भन्नुभयो कि सबैभन्दा चरम विरोधी माओवादीको केपी ओलीजी नै हो। मैले सुनेको छु उहाँले भनेको गिरिजाप्रसाद कोइरालालाई भनेका शब्दहरू, ती शब्दहरू सुन्दाखेरि त यहाँ वारै गर्नुपर्थ्यो फुल स्केलको वारको लागि चाहिँ गिरिजाप्रसाद कोइरालालाई उहाँ सपोर्ट गर्दै हुनुहुन्थ्यो माओवादीसँग। त्यस कारणले अब त्यो अहिले भनेर त्यही तिक्तता बढाउने काममा गर्दिनँ होइन। तर एउटा कुरा के छ भने हेर्नुहोस् एमाले पार्टीले उसको यो जुन बेला माले थियो, जुन बेला अनेक हुँदै यो आएको छ, यसले धेरै रिइन्भेन्ट गरेछ आफूलाई। यसले यो भाइरसले आफ्नो चाहिँ कोरोना भाइरसले आफ्नो रूप र सार दुइटै चेन्ज गरे जस्तै यो पनि कहिले मनमोहनलाई जोडेर अलिकति चाहिँ जनमुखी जस्तो देखिएको छ, पिपुलमुखी जस्तो। फेरि कहिलेकाहीँ फेरि यसले चाहिँ आफूलाई चाहिँ अलिकति क्रान्तिकारी देखाउनुको लागि नौलो जनवाद र जबज पनि ल्याएको छ। अब अहिले थ्योरिटिकल कुरा गरेर हामी यहाँ त्यो डल हुन्छ त्यो कार्यक्रम होइन। मिठो कार्यक्रम चाहिँ के भने अहिले यतिखेर ओलीजीको दिग्विजय छ आजको अहिलेको मितिसम्म। यो टिक्छ कि टिक्दैन? यतिखेर उहाँसँग सोलिड बाहिर देखिएको हामीले देखिने गरी के देखिँदैछ भने उहाँसँग चाहिँ ब्याकिङमा चाहिँ उत्तरतिरको महाशक्ति राष्ट्र पनि देखिँदैछ, राष्ट्रपति कार्यालय पनि छ। अब यी सबै कुराहरू छन् र सबभन्दा ठुलो संविधान उहाँको रक्षा गर्दैछ अहिलेसम्म। किन संवैधानिक नेपालको संविधानले अहिलेसम्म प्रधानमन्त्रीलाई हटाउने जुन प्रावधान राखेको छ त्यो प्रावधानभित्र चाहिँ यी पाँचैवटा स्टलवार्ड्स जो चाहिँ भनौँ न कुनै जमानाका कामराजका टिम थिए जसलाई इन्दिरा गान्धीले एक किकमा आउट गरिदिएकी थिइन्। तपाईँलाई थाहा होला इन्दिरा गान्धीले यस्तै कचकचबाट यस्तै पार्टीले सधैँ दुःख दिइरहने भएपछि लु तिमीहरू आफ्नो बाटो लाग्यो भनेर मुरारजी देसाई कामराज केलाई चाहिँ जस त्यहाँको एकदम सिनियर काङ्ग्रेसीहरू जो चाहिँ जवाहरलाल नेहरूसँग काम गरेका थिए सबलाई किक गरेर एउटा नयाँ काङ्ग्रेस बनाइन् र त्यो काङ्ग्रेसले झन्डै 2/3 चुनाव पनि जित्यो। तपाईँ केपी ओलीजीको मानसिकता बुझ्नुहोस्। उहाँ पटक अध्यादेश ल्याउन खोज्दै हुनुहुन्छ, उहाँ पटक निर्वाचनमा जान खोज्दै हुनुहुन्छ। उहाँ राष्ट्रपति कार्यालयमा उहाँले चाहिँ राष्ट्रपति कार्यालयलाई उहाँले आफ्नो सचिवालय जस्तो प्रयोग गरिरहनु भएको छ। उहाँको आँट हेर्नुहोस् न राजनीतिमा। अब आफ्नो बाटो लागौँ भनेर चाहिँ अहिलेसम्म पुष्पकमल दाहालजीले ल आफ्नो बाटो लाग्नुहोस् तपाईँ भनेर चाहिँ केपी ओलीजीलाई भन्न सक्नुभएको छैन। केपी ओलीजीले यसरी बस्ने भने बाटो छुट्याउ भनिदिइसक्नु भएको छ। अहिलेसम्म पार्टी विभाजनको थ्रेड दिएर यी पाँचजनाले भन्न सकेका छैनन्। एक्लो केपी ओलीजीले भन्नु भएको छ। राजनीतिमा नि हेर्नुहोस्, राजनीतिमा शक्ति एक ठाउँमा हुन्छ। पुष्पकमल दाहालजीले देख्दाखेरि शक्ति आर्जन गर्नुभएको छ। कहाँ भने सचिवालयमा, कहाँ भने थाई समितिमा, केन्द्र समितिमा होला। यो शक्ति हो, यो साहस होइन।
अहिलेसम्म राजनीतिमा शक्ति र सत्ता आर्जन गर्नेले जित्दैन, जसले साहस देखाउँछ नि। अहिलेसम्म मैले देखेको है तमाम कुराहरूमा म केपी ओलीजीको विरोधी छु, उहाँको सुशासनको कुरामा त गर्नै परेन, तर जुन राजनीतिक रूपमा चाहिँ जुन लिनुपर्ने स्मार्ट मुभहरू हुन्छ नि टाइमली, जसमा साहसको जरुरत पर्छ, त्यो उहाँले देखाइरहनु भएको छ। अहिले अब यसको जसको कुरा पनि लिए पनि हुन्छ नलिए पनि हुन्छ। पछिल्लो दुई तिन साताको राजनीतिको एउटा पानी ढलोका रूपमा ओलीजीसँग 2 साता अगाडि मेरो अन्तर्वार्ता लिने संयोग जुरेको थियो। त्यति बेलादेखि एउटा बहस नेकपाभित्र त्यो पासाका रूपमा, तुरुपका रूपमा, सुनियोजित एउटा कार्यक्रमका रूपमा अथवा सुविचारित रूपमा नेकपाको भविष्यको हेतु, त्यो भनेको नयाँ पुस्ता 60 वर्षको आसपासलाई अब यो सचिवालयका सबैले बिदा लिनुपर्छ, अब चाहिँ तपाईँको साँच्चीकै गृह कार्य गरेर 60 वर्षका हाराहारीकालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने बहस चाहिँ सुसुप्त होइन, अब झाङ्गिँदैछ। त्यसमा के भन्न थालिया छ? दोस्रो पुस्ताले हस्तक्षेप गर्ने अथवा नेतृत्व हस्तान्तरण गर्ने, दुवै अध्यक्षको सबै अधिकार कटौती गर्ने, सचिवालय भङ्ग गर्ने, ओलीकै नेतृत्वमा 5 वर्ष कार्यकाल पुरा गर्ने, सर्वमान्य अधिवेशन आयोजना कमिटी बनाउने र निर्धारित मितिमा महाधिवेशन गर्ने, यता बहसतिर त्यो केपी समूहले थाल्या हो कि नेकपाको दोस्रो पुस्ताले थाल्या हो? यसलाई कसरी मान्नुहुन्छ? अनि म मोहरामजीसँग आउँछु पहिले। म त्यो के पनि कुरा हुन्छ जस्तो लाग्दैन। यो कुनै पनि पार्टीमा हुँदैन, काङ्ग्रेसमा पनि हुँदैन, कम्युनिस्टमा पनि हुँदैन। त्यसलाई मैले पुरै खारेज गरिदिनु भयो तपाईँले। अब यसलाई चाहिँ मैले चाहिँ अलिकति फरक तरिकाले म व्याख्या गर्न पाउँछु। यो चाहिँ मोहरामजीले भनेपछि व्याख्या ठिक छ। होइन मैले यो विषयलाई जस्तै भन्नुहोस् न, पुष्पकमल दाहालले सचिवालयमा उहाँले एउटा सचिवालयलाई आफ्ना समूहका सचिवालयलाई एउटा कन्फिडेन्टमा लिएर उहाँले एउटा प्रतिवेदन बनाउनु। त्यो प्रतिवेदन हेर्नुभयो भने यिनै कुरा 2 वर्षदेखि नेपाली जनताले उठाएका कुरा छन्। यदि साँच्चै नै जनताले उठाएका तिनै कुरा प्रचण्डजीले उठाउँदाखेरि त प्रचण्डजीको वाहवाही गरेर जुलुसै निस्किनु पर्थ्यो नि। कुन पात्रले के प्रयोजनका लागि उठाउँछ भनेर नेपाली जनताले त्यो खुट्टाउँछन्। अहिले हुबहु एउटा प्याराग्राफ त तपाईँ चाहिँ हेर्ने हो भने सबैले भनेको कुरा छ होइन, सबै जनताको चाहिँ एक प्रकारले भने सबै नागरिकको कुरै त्यही छ हैन। अराजकता र भण्डगोलको फेरिस्तै छ नि त्यहाँ। अब जो अर्को 13 गते प्रतिवेदन आउँछ त्यो प्रतिवेदनमा पनि प्रचण्डलाई भनेको कुरा उहाँहरूलाई धन्यवाद केमा दिनुपर्छ भने यसले डेमोक्रेसीलाई बलियो बनाउँछ के, किनभने हामीले देख्ने भन्दा धेरै सूक्ष्म रूपमा एकअर्कालाई उहाँले गरेका आरोपहरू यति नजिकमा हुनुहुन्छ कि उहाँहरू प्रचण्डजीले ओलीलाई भनेको पनि 100% ठिक छ र ओलीजीले प्रचण्डलाई भन्ने पनि 100% ठिक आउनेवाला छ। तर मैले अब दोस्रो पुस्तामा आउनुहोस्, दोस्रो पुस्ताको नेताले होइन अहिले सबैभन्दा पहिले पार्टी रूपान्तरणको मार्गचित्र के हो? खोइ त कसैको केही देख्नु हो लेखेको हेर्नुभयो? एक हुनुपर्छ। एकजना चाहिँ मन्त्रीले लेखेको मैले चाहिँ देखेँ होइन, युवा नेता भयङ्कर आफूलाई चाहिँ भन्नुहुन्छ, उहाँहरूले के भने अहिलेसम्मकै कठिन मोडमा ल हेर्नुहोस् यो भने के हो बुझ्नुहुन्छ तपाईँ? अब यो त सर्वसाधारण सबै ट्विटरमा पहुँच हुँदैन होला योगेश भट्टराईजीको कुरालाई। अनि ल भन्नुहोस् न, यो जुन चाहिँ उहाँहरूको जुन मुभ छ नि यति साइल, उहाँ पुरञ्जनजीसँग म सहमत छु के भने पोलिटिक्स भनेको तपाईँले चाहिँ धेरै कुरा चपाएर त्यो डिप्लोमेसी होइन क्या यो। त्यसै हुनाले त हामीले चाहिँ व्यवस्थापिकाको चाहिँ संरचना एक थरी हुन्छ, जुडिसियरीको चाहिँ संरचना अर्कै हुन्छ, त्यो धेरै ट्रेडिसनल हुन्छ, यो बढी एनार्की हुन्छ। त्यो किन हो भने पोलिटिक्सले त्यो खोज्छ, त्यो झडप खोज्छ, त्यो क्ल्यारिटी खोज्छ, एजेन्डामा चाहिँ आफ्नो चाहिँ अडान खोज्छ, तर न मुलुक रूपान्तरणको मार्गचित्र दिन सकेका छन् कुनै पनि दोस्रो पुस्ताको नेताले। यो मुलुक रूपान्तरण कसरी हुने हो? केपी ओलीजीले त सक्नु भएन, प्रचण्डजीले नसकेको 3 चोटि चाहिँ प्रमाणित भइसक्यो। अब मुलुक रूपान्तरणको मार्गचित्र छ उहाँहरूसँग, न पार्टी रूपान्तरणको मार्गचित्र छ। अनि उहाँहरू भन्नुहुन्छ के भने केपी ओली र प्रचण्ड मिल्नु पर्यो। पहिला व्यापारीले मिलाए, उहाँहरू मिल्न खोज्दै हुनुहुन्थ्यो र एउटा बहस चाहिँ सुरु हुन लाग्थ्यो होइन तलबाट। तर उहाँहरूले पनि थाहा नपाएर एकजना नेताले त भन्नुभयो घनश्यामजीले, 2टा चाहिँ जादुगर आएर चमत्कार देखायो भनेर होइन। अब त्यो चमत्कारपछि उहाँहरू वास्तवमा तलबाट बहस गर्दै हुनुहुन्थ्यो। नेकपा र चाहिँ उसको कहाँनिर हाम्रा दाबी के हुन् उहाँले किताबै लेख्नु भएको छ होइन, मार्क्सवाद र नेपाली क्रान्ति। अनि मार्क्सवाद र नेपाली क्रान्तिको आधारमा उहाँहरू चाहिँ तलबाट अलिअलि बहस चलाउँदै हुनुहुन्थ्यो, उहाँ माथिबाट जादुगरले चाहिँ एकताको घोषणा गरिदिइसके हेर्नुहोस् होइन। अनि त्यसपछि के हो भने हो यहाँनिर चाहिँ दोस्रो पुस्ताले के हेर्नु पर्यो भने अझ 9औं अधिवेशनको दस्तावेज त घनश्यामजीले लेख्नुभयो
होइन उहाँको चाहिँ किनभने उहाँको दस्तावेज 8औं महाधिवेशनमा प्रस्तुत गर्दाखेरिको दस्तावेज र 9औं महाधिवेशनको दस्तावेज म हुबहु हेरेको छु कि त्यसमाले चाहिँ त्यो दस्तावेज पारित भएपछि कम्युनिस्ट पार्टी यस्तो हुने रहेछ बरु घनश्यामजीको दस्तावेजले यस्तो बनाउने रहेछ कि उहाँको चाहिँ दस्तावेज लागू भएन घनश्यामजीले भन्नु पर्यो नि मेरो दस्तावेज कामै नलाग्ने रहेछ नेकपालाई यस्तो पो बनायो झन् मेरो दस्तावेजले होइन पूर्व एमालेलाई यस्तो बनायो भन्ने हो कि अथवा होइन त्यो चाहिँ दस्तावेज लागू गर्न हाम्रो संरचना ठिक थिएन पार्टी रूपान्तरणको यो मार्गचित्र चाहियो भनेर आउनु पर्यो त्यस हुनाले दोस्रो पुस्ताको कहीँ पनि बोली केही पनि छैन दुईजना नेता मिल्नु पर्यो अनि त्यो त उहाँहरू आफै भनिरहनु भएको छ अनि दोस्रो पुस्ता काम त्यही हो व्याख्या गर्छु भन्नुहुन्थ्यो नि म त यो बुलेटमा गरिदिन्छु दोस्रो पुस्ता युवा पुस्ता भन्ने अरू पार्टीहरूको म जान्दिनँ काङ्ग्रेस र कम्युनिस्टमा छैनन् पहिला बुझ्नु यहाँ दोस्रो पुस्ता भन्ने छैन युवा पुस्ता त झनै छैन यसमा भएका युवाहरू कस्ता छन् भने युवा पुस्ता छैन होइन सक्षम छैन भन्नु पर्यो छन त उमेरले होइन युवा नै छैन उमेरले कोही युवा हुँदैन युवा भनेको एउटा मानसिकता हो जुझारुपन मानसिकता हो तपाईँ ब्रेनमा युवापन छ जहाँ च्यालेन्ज लिन सक्नुहुन्छ जहाँ रिस्क उठाउन सक्नुहुन्छ जहाँ तपाईँ त्यसलाई लिएर चाहिँ कम्फोर्ट जोनबाट बाहिर निस्किन सक्नुहुन्छ यो 30 वर्षको यात्रामा यो 30 वर्षको भनेको चाहिँ 46-47को परिवर्तनपछि यहाँसम्म आउँदा तपाईँले यो दुवै पार्टीहरूमा युवा पुस्ताको खोजी गर्नुभयो भने तपाईँलाई निराशा हात लाग्छ यो दुवै पार्टीमा आउने 21 वर्षका पनि यी वृद्धै भएर आउँछन् विचारबाट साहसबाट फेरो समातेरै आउँछन् आज कसैले आफ्नो गुटको नेताको रक्षा गर्ने बाहेक अरू केही काम गरेका छन् चाहे काङ्ग्रेस चाहे कम्युनिस्टमा भन्नुहोस् यहाँ कोही पनि युवा छैनन् तपाईँ यो देशको बर्बादीको कारण एउटा त्यहाँ पनि देखिन्छ हेर्नुहोस् पछिसम्म पनि बर्बादीको हामी कुरा गर्नेवाला छौँ युवा भनेको यो दुईटै मेन स्ट्रिम पार्टीबाट कुनै युवाहरूले पार्टी खोल्यो भने त्यो आउने सम्भावना प्रबल छ फेरि म छैन भन्दिनँ तर तत्काललाई चाहिँ अहिले जस्तो चाहिँ काङ्ग्रेसभित्र युवा खोज्नुभयो भने त्यो भयानक निराशा हो यो त्यस्तै निराशा कस्तो निराशा भने आजभन्दा चाहिँ 100 वर्ष अगाडि हाम्रो हिन्दू धर्म मान्नेहरूको बिहाबारी चाहिँ 20, 18, 19, 14, 15, 7, 8 वर्षमा हुन्थ्यो होइन यी कोही पनि युवा नभइकन बुढा हुन्थे गृहस्थ आश्रममा प्रवेश गर्थे नि युवा आश्रम कसैको थियो त कसैको पनि थिएन कुनै युवाको पनि ल हाम्रो बाउको थिएन नि मेरो हजुरबाउको झनै थिएन त्यो कहिले पनि युवा हुन पाएनन् यी दुईटा पार्टीमा कहिले पनि कोही पनि त्यस्तै जसरी हाम्रो सामाजिक ढाँचामा कहिले चाहिँ हाम्रा बाउ हजुरबाउहरू युवा हुन पाएनन् आजको राजनीतिक ढाँचामा काङ्ग्रेस र कम्युनिस्ट यी दुईटा मेन स्ट्रिम पार्टी छन् यहाँ कोही म युवा हुँ भनेर भन्यो भने गालामा चड्कन लगाइदिनु मैले अलिकति यसको चाहिँ बडा इन्ट्रेस्टिङ कुरा म पनि त्यसमा पुरञ्जनजीसँग सहमत के एजेन्डामा पनि युवा छैनन् हाम्रा पार्टीहरूले के गरे भन्नुहुन्छ भने जब यो पञ्चायत कालसम्म त त्यो एउटा औजारको रूपमा चाहिँ विद्यार्थीहरूले मजदुरहरूले सबैले चाहिँ लोकतन्त्रको लागि प्रजातन्त्रको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर त्यो चाहिँ एउटा टुल्सको रूपमा पार्टीहरू भूमिगत थिए त्यो टुल्सको रूपमा चाहिँ ओभरग्राउन्ड चाहिँ विद्यार्थीहरू थिए त्यसपछि 46 सालपछि त टोटल चाहिँ पोलिटिकल पार्टीहरूले सोसल इन्जिनियरिङ गरे जसका कारणले गर्दाखेरि ती युवाहरू जो विश्वविद्यालयमा गए विश्वविद्यालयको पढाइ सखा पारे त्यो चाहिँ पहिला हेर्नुहोस् काङ्ग्रेस त्यहाँ थिएन यो वर्गीय सङ्गठन बनाउने सबभन्दा पहिले एमाले हो हेर्नुहोस् यो होइन जहाँ हरेक ठाउँमा कमिटी बनाउने र अनि त्यसलाई राजनीतिकरण गर्ने होइन र त्यो खालको चाहिँ एउटा ब्युरोक्रेटिक पार्टी भन्छु क्या मैले पूर्व एमाले चाहिँ त्यो ब्युरोक्रेटिक पार्टी थियो माओवादी त पार्टी नै बनाएको थिएन र सम्पूर्ण रूपमा चाहिँ युवा कसरी हुन्छ जसले अहिले साँच्चै भन्नुहुन्छ भने ती विद्यार्थी आन्दोलनमा लागेका नेताहरू जुन छन् नि ती नेताहरू साँच्चै नै अहिले हार्वर्ड पढेर अक्सफोर्ड पढेर अथवा यहीँ पनि हाम्रो त्रिभुवन विश्वविद्यालय अहिले चाइनामा चाहिँ 20 वर्षभित्रमा तपाईँ 7वटा चाहिँ विश्वका उत्कृष्ट चाहिँ विश्वविद्यालयहरू चाइनिज छ होइन चाइनाका आउन सक्दो रहेछन् नि हाम्रो त्रिभुवन विश्वविद्यालयमा पढाउने टिचर प्राध्यापक पनि पार्टीको चाहिँ झन्डा लिएर हिँड्छ विद्यार्थीहरू चाहिँ पार्टीको झन्डा लिएर हिँड्छन् र 46 सालपछि हामीले के गर्यौँ भन्दाखेरि पुरै राजनीतिकरण गरेर तिनीहरूलाई चाहिँ पार्टीका उहाँले भने जस्तै होइन हामीले के बनाइदियौँ भन्दाखेरि ती एकैचोटि त्यो विद्यार्थी नै भनेनन् कि अहिले पार्टीलाई च्यालेन्ज गर्ने 2 जना मान्छे साँच्चै नै यो समस्यालाई चाहिँ निराकरण गर्ने क्षमता भएको हुन्थ्यो भने त अब त्यहाँ कसलाई ल्याए अज्ञानी क्रान्तिकारी हुन्छ भनेर आएको छ अझ माओवादीमा त हेर्नुहोस् अज्ञानी क्रान्तिकारी हुन्छ नपढ्ने क्रान्तिकारी हुन्छ अनि चाहिँ जसले चाहिँ विश्वविद्यालयमा पढाइमा डिस्टर्ब गर्छ र ताला लाउँछ त्यो चाहिँ विद्यार्थी नेता हुन्छ र विद्यार्थीको बारेमा जसले केही पनि थाहा पाएको छैन त्यही नै विद्यार्थी नेता हुन्छ भनेर आजसम्म पनि तपाईँ यति इरिलेभेन्ट भइसक्यो अहिलेसम्म पनि यी मान्छेहरूले जो चाहिँ युवा पुस्ता भन्ने छन् विद्यार्थी सङ्गठन खारेज गर अब पार्टीले चाहिँ विद्यार्थी सङ्गठन नबनाऊ कर्मचारी सङ्गठन नबनाऊ प्राध्यापकहरूका सङ्गठनहरू नबनाऊ
भन्न चाहिँ नसक्नेहरूले अनि चाहिँ तपाईँले चाहिँ पार्टी रूपान्तरणको मार्गचित्र प्रस्तुत गर्न सक्छ त्यसले? म एउटा उदाहरण दिएँ एउटा उदाहरणबाट अझ यसलाई प्रश्न हुन्छ, यो बडो जरुरी छ यो उदाहरण मैले दिनको लागि। मेरा परिवार नातागोताहरू धेरै यस्तो राजनीतिमा छन्, विभिन्न पेसामा बसे पनि। कोही प्राध्यापक थिए होलान् त्रिभुवन विश्वविद्यालयमा, कोही सुप्रिम कोर्टमा वरिष्ठ अधिवक्ता थिए होलान्, कोही टप डाक्टर थिए होलान्, होइन, त्यो छन् पनि। मैले उहाँहरूलाई सोधेँ, यो फेरि यो तिहारकै बिचको कुरा हो, त्यस्तै परो सोधेँ। मैले भने पुलिसको आइजीले किताब लेख्नुहुन्छ म महान मान्छे भनेर, सुप्रिम कोर्टको न्यायाधीशले किताब लेख्नुहुन्छ म महान मान्छे भनेर, सबै चाहिँ विभागीय प्रमुखहरूले लेख्छन् कि म महान मान्छे हो, म यस्तो हुँ भनेर किताब लेख्छन्। सेना प्रमुखले पनि लेख्छन्, दरबार प्रमुखले पनि लेखे, सेनाको विवेक साहबले। तर यी सबै त्रिभुवन विश्वविद्यालय पनि सिद्धिने, जनताको लागि नचाहिने भएको छ। यो सुप्रिम कोर्ट सारा अदालत भ्रष्टाचारको अखडा भएको छ। अनि तपाईँहरू त्यसमा टेकेका मान्छेहरू जो राजनीतिमा जानुभयो, तपाईँहरूले आफ्नो मातृ संस्थालाई चाहिँ यस्तो बेबारिसेर यस्तो खतम पार्नुभयो। तपाईँहरूलाई राजनीतिमा बसिरहनको लागि, राजनीति गरिरहनको लागि चाहिँ कुनै शरम लागेन भनेर सोधेँ। किन त्यो चाहिँ सुधार हुन सकेन त? त्यहाँ जहाँ जुन ठाउँमा टेकेर जो मान्छे माथि पुगेको छ त्यसले त्यही ठाउँलाई चाहिँ पाताल प्रवेश गराइदिने? तपाईँहरूको चाहिँ हस्तक्षेप नपुगेको हो कि तपाईँहरूको बोली नपुगेको हो कि तपाईँहरूको त उन्नति प्रगति भएको देख्छु म सबैको? फेरि यो चाहिँ के भएको यो चाहिँ भनेर सोधेँ। अनि त्यसबारेमा अलिकति नाजवाब भयो। मैले तपाईँलाई यो वास्तवमा सिरियस कुरा के निशब्दता नै भयो, निशब्द नै भयो। किन हरेक मानिस, डाक्टरले डाक्टरै छोडेको छ, राष्ट्रपतिसँग भएको छ नेपालमा, होइन? अब वकिलले वकालत छोडेको छ तर सुप्रिम कोर्ट ध्वस्त भएको छ। अब प्राध्यापकले आउनेहरू सबै भन्नुहोस् न, अब आखिरमा हाम्रो समाज बन्छ कसरी? खालि गाली मात्रै गरेर नि। पेसागत क्षेत्रबाट आएका मानिसहरूले जुन ढङ्गले नेपालको विभाग र नेपालको विभिन्न चाहिँ यो चाहिँ डिपार्टमेन्टहरूलाई बर्बाद गरेका छन् नि, त्योभन्दा अरू धेरै छैन। एमाले नेपालको शिक्षा र स्वास्थ्य ध्वस्त पारेको, यो उहाँ ठिकै भन्नुभयो। जनवर्गीय होइन कि तपाईँलाई शिक्षक भएर टोटल राजनीतिकरण गरेको छ हिजोको एमाले होइन मालेले, होइन? अब यसमा अलिकति लामै विस्तारले भन्न सकिन्थ्यो। अब आजको दिन अब अलिक गम्भीर कुरा नगरौँ भन्नुभयो तपाईँले, होइन? आजको शिक्षाको यो हालत, यो दुर्दिनमा आउनको लागि यसको जग बसाएको चाहिँ हिजोको मालेले हो। अनि मैले अलिकति थप गर्न खोजेको थिएँ कि यो हाम्रा नेताहरू जस्ता भयो नि, एउटा सिलेक्सन बायस थ्योरी भन्ने हुन्छ कि त्यो सिलेक्सन बायस थ्योरीले के गर्छ भने अहिले केपी ओली हेर्नुभयो भने सबै केपी ओली जस्तै मान्छेहरू छन्। प्रचण्डसँग हेर्नुभयो भने प्रचण्डजी जस्तै मान्छेहरू छन्। किनकि सिलेक्सन बायस थ्योरीले के गर्छ भने त्यो उसको चाहिँ आलोचकलाई पहिले नै त्यो सिलेक्सन बायस हुन्छ कि निर्वाचनमा मैले जित्छु भन्छ नि सबै उम्मेदवारले। किनभने त्यो तपाईँ हार्नुहुन्छ भने तपाईँसँग आउँदै आउन्न मान्छे, पहिले नै सिलेक्सन भइसक्छ, आफै परिस्थितिले सिलेक्सन गरिदिन्छ, होइन? अनि त्यो सिलेक्सन बायसले के गर्दो रहेछ भन्नुहुन्छ नि, अहिले हाम्रा नेताहरू जस्तो बोल्छन्, एउटा प्रचण्ड कु मल्लाउँदा अर्को नेताले पनि कुम हल्लाउने, होइन? त्यो बोल्दाखेरि उस्तै बोल्ने, त्यो किन हुन्छ भने एउटा आफ्ना अनुयायीहरू मात्रै त्यो नेतासँग आउँदा रहेछन्, होइन? त्यो सिलेक्सन बायस थ्योरी चाहिँ यो हाम्रा राजनीतिक पार्टीमा हुबहु लागु छ र हाम्रा नेताहरूमा हुबहु लागु छ। त्यही हुनाले एउटा नेताको फेर समातेर जसरी गएको छ नि, तपाईँले चाहिँ विगतको चाहिँ अहिले मैले चाहिँ यो निर्वाचनको बेलामा यसो हेरेँ, किन राजनीति बिग्रियो भन्छौँ हामी, होइन? एमालेमा चाहे त्यो घनश्यामजीको निर्वाचन क्षेत्र होस्, चाहे विष्णु पौडेलको, चाहे प्रचण्डजीको, चाहे चाहिँ अरू प्रकाश मानजीकोमा पनि थिएँ म, होइन? रविन्द्रजी पनि हुनुहुन्थ्यो। त्यहाँ कुन मान्छेले चाहिँ प्रचार गर्दै थियो? ती मान्छे को थिए जसको प्रचार चाहिँ ती नेताहरूलाई गर्दै थिए? मैले सबैको पात्रहरू हेरेँ, ती पात्रहरू कुनै न कुनै रूपले राजनीतिबाट फाइदा लिएका, होइन? कुनै न कुनै रूपले चाहिँ समाजमा प्रतिष्ठित छन्, कुनै न कुनै रूपले कहीँ पनि मैले त किसान मजदुर आएर तपाईँको चाहिँ उसमा त देखिनँ त्यो त, हेर्नुहोस्, होइन? सबै मान्छेहरू मोटरसाइकलमा आएका छन्, कारमा आएका छन् भनेपछि कुन मान्छेले तपाईँलाई चुनाव जिताउँछन् र अनि कसको स्वार्थमा काम गर्ने हो त? केपी ओलीजीको चुनाव जिताउँदा सबभन्दा अगाडि यति होल्डिङ्सले चाहिँ पैसा खर्च गर्ने, अनि उहाँलाई लाभ लिँदाखेरि अनि तपाईँ गएर लाभ दिने, अनि राजनीतिले गरेछ त्यस्तो, हेर्नुहोस्। त्यसमाले यो सिलेक्सन बायस के हुँदो रहेछ भने हिजो 30 वर्ष अगाडि केपी ओलीले आजसम्मको राजनीतिमा ल्याउने को थिए भनेर तपाईँले हेर्नुभयो, एउटा केस स्टडी एउटा नेताको मात्रै गर्नुभयो भने ती सबै नेताका अहिलेका विद्यार्थी नेता हेर्नुहोस्, क्यान्टिनको चाहिँ उसले पढ्न होइन, क्यान्टिनको चाहिँ कसले ठेक्का लिने भन्नाले मारामार हुन्छ। सोभियुको काम त्यही हो, क्यान्टिन कसले ठेक्कामा पार्ने, शिक्षक कुन आफ्नो पार्टीको ल्याउने र नराम्रो मान्छे ल्याउने,
र विश्वविद्यालय किन ध्वस्त भयो, किन आज टियुमा पढेको मान्छे भनेपछि एमए पास गरेको मान्छे र 8 कक्षा पास गरेको सँगै कोरिया जाने लाइनमा हुन्छन् हेर्नुहोस् होइन। के मतलब भयो तपाईँले चाहिँ एमए पास? यसको सबभन्दा ठुलो उपलब्धि चाहिँ यसरी यी नेतालाई, यो पद्धतिलाई, यो प्रणालीलाई यसरी हामीले भन्न पाइरहेछौँ। अहिलेको राजनीति यो चाहिँ एउटा सौन्दर्य हो। अब दोस्रो पुस्तालाई हेर्नुहोस्, यस्ता विकराल समस्याहरू तपाईँ हामी अगाडि छन् र प्रत्येक नागरिकले प्रतिदिन भोगेका छन्। तर अहिले दोस्रो पुस्ताको नेताले अहिले पनि के भन्छ भन्नुहुन्छ नि, ऊ त्यहाँ जङ्गलमा चाहिँ त्यो सुकेको खोसमेरा हुन्छ नि, त्यो खोसमेरा बटुल्ने पनि कमिटी छ। त्यो कमिटीलाई नसोधिकन त्यो कमिटीका मान्छेलाई पहिला 2 डोका चाहिँ त्यो खोसमेरा चाहिँ उसको त्यो उसमा गोठमा नल्याइकन अर्को चाहिँ मान्छेले, अर्को चाहिँ कुनै पार्टीमा नभएको नागरिकले त्यो ल्याउन पाउन्न। अनि के गर्ने? मान्छेहरू एमाले हुनु परेन, मान्छेहरू माओवादी हुनु परेन, मान्छे काङ्ग्रेस हुनु परेन? नत्र त त्यो न दाउरा ल्याउन पाउँछ, न बालुवा ल्याउन पाउँछ, न पानी उठाउन पाउँछ। प्रत्येक चाहिँ मैले सोसल इन्जिनियरिङ गरेँ नेपालको पोलिटिक्सले भनेको कारण के हो भने यो प्रकारले सोसल इन्जिनियरिङ गरेर 46 सालदेखि काङ्ग्रेस पनि गरे हो। हेर्नुहोस्, काङ्ग्रेस र चाहिँ तात्कालिक चाहिँ कम्युनिस्टहरूले जसरी सोसल इन्जिनियरिङ गरे त्यसले चाहिँ सम्पूर्ण इन्स्टिट्युसन भत्कायो र पहिला साना साना इन्स्टिट्युसन भत्काउन जाने हामीलाई थाहा थिएन। काठमाडौँ बस्ने त सुतिरहन्छ हेर्नुहोस्। जब ठुल्ठुला इन्स्टिट्युसन पनि भत्किन थाल्यो नि, डेमोक्रेटिक इन्स्टिट्युसन समाप्त हुन थाल्यो नि, अनि बल्ल चाहिँ के हो भने अब यो त मुलुकै रहँदैन नि त। जब मेन इन्स्टिट्युसनहरू ती ठुला हुँदै गए, पहिले नै साना सङ्कटहरू हामीले त्यति बेलै त्यो डिबेटमा आएको भए होइन। त्यति बेला डिबेटमा यी कुराहरू चाहिँ ल्याउने कसले त भन्दाखेरि 46 सालपछि त ल्याएन ल 72 सालपछि त त्यो कुरा आउनु पर्ने नि। अब राजनीतिक अधिकारको लडाइँ पुरा भयो भन्नुभएको छ उहाँहरूले नै। अनि के हो त, किन चाहियो त विद्यार्थी सङ्गठन? त्यसो भए तपाईँले भर्टिकल त्यो पनि ल होरिजेन्टल आफ्ना कलेजमा कसैलाई चाहिँ विद्यार्थी हकितका लागि चाहिँ उनीहरू चाहिँ सङ्गठित हुन्छन् भने ठिकै छ। भारतमै म भारतमै पढेको, मलाई थाहा छ त्यति बेला पनि कुनै पनि भर्टिकल अर्गनाइजेसन छँदै छैन। हेर्नुहोस्, कुनै पनि कलेजमा छैन। कलेजमा सोभिउ निर्वाचन त हुन्छ, तर त्यो सोभिउ निर्वाचन त्यही कलेजमा मात्रै हुन्छ। अर्को कलेजको र त्यसको भर्टिकल एलाइन त हुँदैन, कहीँ संसारमै छैन। हेर्नुहोस्, यहाँ चाहिँ कहाँबाट आयो? नेसनल इलेक्सन जस्तै हुन्छ होइन। अब हेर्नुहोस्, अब यो हाम्रो नेताहरूको चाहिँ क्षमतै छैन कि सबभन्दा ठुलो प्रश्न के। अब या त देश यस्तै छ, नागरिकै यस्तो छ, अब नागरिकलाई नि सबै नयाँ ढङ्गले सचेत गराउनु पऱ्यो कि त। अब यो कस्तो ठाउँ भइसक्यो भने अब आज आयो भनेको खानेपानी नआउँदाखेरि पनि अब जुलुस निस्किन छोडिसक्यो। आइ नै सक्यो। मेरो घरमा टेस्ट भएको थियो मिलन चोकमा, पानी आयो। अब आज होइन 1 वर्ष अगाडि अब चाहिँ पानी त्यो मेलम्चीको पानी टेस्ट भएको थियो। अब फेरि मेलम्ची आउला भनेको त मेलम्चीमा त इन्जिनियर सहित सबै बगेर पो गयो त। अनि मलाई त्यस बेलामा चाहिँ त्यहाँ एउटा त्यो थियो नि के अरे प्लम्बरले के भन्थ्यो भने मलाई अलिक छेउ लगाएर के मेलम्ची आउँछ, अर्को मन्त्री आउँछ, फेरि यो बिग्रियो भन्छ, फेरि 1 अरबको अर्को नयाँ ठेक्का लाग्छ, फेरि बाँडचुट गर्छ। मेलम्ची सिद्धियो भने त पैसै सिद्धियो नि त आउने। उसले बडो प्लम्बरले मलाई भन्यो यसरी साइडमा लिएर गएर। अब उसले कता टिभी यस्तै बोलिरहेको मलाई देखेको थियो होला। अनि सरलाई म चिन्छु भनेर। अनि मलाई के भन्यो भने कसरी आउँछ सर पानी आउनु भयो त 5 वर्ष अगाडि नै आउँथ्यो नि। पानी आएपछि मन्त्रीले के खाने, सचिवले के खाने, त्यो डिपार्टमेन्टको चाहिँ हेडले के खाने, यो सबैतिर चाहिँ खाना पुगिरहेको छ। कुनै पनि यो चाहिँ राष्ट्रिय गौरवको आयोजना बेलामा नआउनु पर्ने कारण एउटा सबैभन्दा मेजर कारण के छ भने मन्त्री चेन्ज हुन्छ भने त त्यो 6 महिनादेखि नै त्यहाँ काम छुट्छ अरे। मन्त्री चेन्ज भएपछि फेरि नयाँ ठेकेदारको नयाँ अनि त्यहाँ लेनदेन हुन्छ अरे। अब यो चाहिँ हाम्रो त्यो हुन्छ, त्यो भयो। तर पानी नआउँदाखेरि काठमाडौँभित्र एउटा सानो जुलुस पनि निस्केन। हेर्नुहोस्, हाम्रो रेसिस्टेन्स क्यापेसिटी स्टेटसँग कति कमजोर भइसकेको रहेछ। मेलम्चीको पानी झर्छ भनेर मन्त्रीले, सचिवले, प्रधानमन्त्रीले टेलिभिजनमा, रेडियोमा अनेक कुरा भने, पानी आएन। एउटा प्रोटेस्ट एउटा भएन, अपोजिसनले पनि गरेन। अब भन्नुहोस् तपाईँ, अनि जुन देशमा डेमोक्रेसी त छ नि, डेमोक्रेसी छ जहाँ पिपुलको यो लेभलको सरेन्डर छ, जहाँ पिपुलको यो लेभल। अब अहिले राजाको कुरा गर्नुहोस्, राजा ल्याउनुपर्छ भन्नुहोस्, सब पिपुल चाहिँ हो भनेर जानु थाल्छन्। अब सबै सारा दोष अहिले गणतन्त्रलाई दिइरहेको छन्। एकछिनलाई मान्नु, गणतन्त्रको त हामीले चाहिँ कहीँ पनि अभ्यासै गरेको छैन अहिलेसम्म। अब उत्तरार्धमा फेरि नेकपामा फर्क्यौँ। अघि तपाईँले सङ्केत गर्नुभयो जस्तो नेकपा एक हुने र नहुनेका पछाडि भू राजनीतिको प्रभाव। पछिल्ला साना उदाहरण सामन्त गोयलको आगमन र एङजीको सक्रियता, यिनीहरूको कुन घनत्वको चाहिँ प्रभाव हुनसक्छ? अब हेर्नुहोस्, अब मैले चिनेको चीन जो हाम्रो उत्तरपट्टि छ, ऊ चाहिँ राजनीतिक रूपले, मिलिट्री रूपले, आर्थिक रूपले र चाहिँ सांस्कृतिक रूपले होइन, अघि कहिले
उहाँले भन्दै हुनुहुन्थ्यो त्यहाँ त्यो मैले त्यो सांस्कृतिक चाहिँ एकदम चाहिँ तल गयो के अरे यो कम्युनिस्ट पार्टी भनेर प्रचण्डजीले त्यो लेख्नुभएको छ क्या त्यो 19 पेजमा मतलब पतन भएको छ हाम्रो पार्टी सांस्कृतिक रूपले भनेछ। अब त्यसमा पहिला सुरु त उहाँले नै चाहिँ आफूलाई आत्मालोचना गर्नुपर्छ भने जस्तै चीनको एउटा महाशक्ति हुने इच्छा एकदम प्रष्ट रूपमा मुखरित भएर आइरहेको छ, त्यसमा शङ्का छैन। नेपाल उसको त्यो अम्ब्रेलाभित्र पर्छ र नेपालभित्र उसले आफू सुहाउँदो एउटा साथी कम्युनिस्ट पार्टी भन्ने पाएको छ। यो कति भर पर्दो छ होइन, उसले ठानिरहेको छ हिजो जस्तो राजतन्त्रलाई थाहा अन्तिम दिनसम्म पनि नेपालको राजतन्त्रलाई भर पर्दो ठानेको चाइनाले हो। आज अहिले अब उसले राजतन्त्र छैन, स्वाभाविक रूपमा काङ्ग्रेसको नेपाली काङ्ग्रेसको बारेमा उसको चाहिँ तपाईँले यो 15 दिनको चाहिँ ग्लोबल टाइम्स हेर्नुभयो भने अब त्यहाँ चाहिँ के छ भने यसलाई कङ्ग्रेसलाई मात्रै भनेको छैन भन्नलाई त, तर कङ्ग्रेसलाई प्रतिपक्षीलाई अझ स्ट्रङ रूपमा अझ जीवन कुमार साईलाई टुङ्ग्याएको छ त्यहाँ लगेर। होइन, काङ्ग्रेसलाई नै प्रो इन्डियन राइटिस्ट पार्टी भनेको छ। होइन, हामी जस्तालाई पनि बनाएको छ भनेको पत्रकार अरूहरूलाई नागरिक समाजलाई पनि बनाएको छ। होइन, उसले धेरै सोसाइटीको धेरैलाई भनेछ। अब तर उसलाई त आफूलाई विस्तार गर्नलाई त कुनै न कुनै टुल्स चाहिन्छ नि, त्यो टुल्स हुन तयार को भइरहेको छ, त्यसको लागि को कुदिरहेको छ भन्दा यहाँ अवस्थित महिला राजदूतको त्यो भूमिका। अब प्रधानमन्त्रीलाई 1.5 घन्टा भेट्ने या 1 घन्टा भेट्ने अनि किन भन्दा तिहारको शुभकामना दिने, तिहारको शुभकामना दिने नेपाल राजदूत हिँडेको त्यस्तो विज्ञप्ति कसैको आजसम्म मैले पढेको थिइनँ। त्यो विज्ञप्ति तीबाट निस्क्यो, दसैँको शुभकामना छैन, तिहारको शुभकामना त पनि सकिसकेको तिहारको होइन, भाइटिकाको भोलिपल्ट। मलाई लाग्छ त्यो राजनीतिक चाहिँ दौडधुप जुन भइरहेको छ यसले के देखाउँछ भने नेपाल चाहिँ एउटा भू राजनीतिमा अत्यन्तै असन्तुलित क्षेत्रमा प्रवेश गरेको छ। त्यसको कन्सर्न होला भारतको पनि, भारत कम होइन फेरि हेपाहा बिचाहा आफ्नो ठाउँमा छ होइन। अब चाइनाको पनि त्यो छ, अब यहाँ युरोपको पनि छ। अब यो फेरि लामो विस्तारको फेरि छुट्टै विषय हो। खालि यति मात्रै के भनौँ भने यसको चेपुवामा चाहिँ नेपालको संविधान परेको छ, यसको चेपुवामा चाहिँ नेपालको लोकतन्त्र परेको छ, यसको चेपुवामा र चाहिँ विवश भएर बाध्य भएर हेरिरहेको आम नेपाली जनता छ। किनभने नेपाली जनतालाई अहिले चाहिएको के छ? कोरोनाबाट मुक्ति, बेरोजगारीबाट रोजगारीको चाहिँ सृजना होइन, अर्थतन्त्रको स्टेबिलिटी। मतलब नेपालले आफ्नो एजेन्डा जुन बोकिरहेको छैन नि नेपाल देशले, त्यसमा सहयोग गर्नेहरूले भोलि के सहयोग गर्छन्? हतियार सहयोग गर्लान्। यो ट्र्यापमा हामी छौँ। भारतको प्रधानमन्त्री आएको भए या चाहिँ विकास मन्त्री आएको भए अर्को कुरा हुन्थ्यो। भारतको रको चिफ आएको छ अनि फेरि चाहिँ सेनाको प्रमुख आएको छ। यो राम्रो सङ्केत होइन यो देशको लागि, यो कुनै पनि होइन। त्यस्तै यहाँको चाहिँ डिप्लोमेट्सहरू चाहिँ चाइनाको कुदिरहेका छन्, यो पनि राम्रो होइन। यो मतलब यस्तो नहुँदाखेरि यी दुई देशसँग सम्बन्ध धेरै राम्रो थियो। त्यस कारणले कहीँ न कहीँ हामीले चाहिँ यसलाई फेरि चाहिँ ट्र्याकमा ल्याउनुपर्छ, यसलाई चाहिँ फेरि चाहिँ रिभर्स गियरमा हालेर पुरानो स्थितिमा फर्काउनुको लागि। यो बिग्रियो भने नेपालको सार्वभौम सत्ता र अखण्डतामा धेरै ठुलो चाहिँ सिरियस च्यालेन्ज आउँछ। यसमा तपाईँ मलाई अलिकति यो नेपालको चाहिँ फरेन पोलिसीमा थोरै चाइना र भारतबाट अलिकति यसलाई चाहिँ तन्क्याएर अमेरिकासम्म पुर्याउने चाहिँ एउटा योजना चाहिँ सरकारसँग प्रष्ट देखिन्थ्यो ओली सरकारको। र त्यसले चाहिँ त्यसका इम्प्याक्टहरू चाहिँ अहिलेसम्म आउँदा के पर्छन् भन्ने कुरा, जस्तै डोनाल्ड ट्रम्प र चीनको जुन सम्बन्ध असाध्यै तिक्ततामा थियो त्यो बेला चाहिँ अमेरिका र नेपाल सम्बन्ध बढी सौहार्दपूर्ण जाने हो कि भन्ने जुन आशंकाहरू थिए त्यो चाहिँ एक प्रकारले भन्नुहुन्छ नि अहिले जुन आरसेपमा सम्झौता भयो त्यो हस्ताक्षरपछि त्यो 2011बाट सुरु भएर अहिले 20मा गएर अस्ति भर्खर नोभेम्बर चाहिँ 17 या 18मा सम्झौता भयो। त्यो सम्झौतापछि भारतकै पनि भन्नुहोस् र भारत र अमेरिकाको जुन अलिकति प्याक्ट भइरहेको छ त्यसमा पनि चाहिँ अहिले चाहिँ भारतमा चाहिँ धेरै कुराहरू उठिरहेछन्। अब चाहिँ हामीले चीन जुन ढङ्गले चाहिँ आउँदैछ र जापान र अस्ट्रेलिया समेत चाहिँ त्यो सम्झौतामा छन् हैन। भनेपछि यसले चाहिँ के देखाउँदैछ भन्नुहुन्छ भने जसरी चाहिँ बीपी कोइरालाले 17 सालको वरिपरि नेपालको सम्बन्धलाई चीन र भारतभन्दा तन्काएर युरोपसम्म पुर्याउनुपर्छ भन्ने चाहिँ कुरा गर्दाखेरि त्यो एउटा कारण इजरायल पश्चिम जर्मन हुँदै अनि अब त्यसले जुन खालको एउटा असन्तुलन जस्तो ल्यायो त्यो महेन्द्रलाई कु गर्न पनि एउटा कारण त्यो पनि रह्यो होला। र अहिले पनि मैले के देख्छु भन्दाखेरि यो असन्तुलित जुन चाहिँ सम्बन्धहरू बन्दैछन् यहाँ र यहाँ चाहिँ स्वाभाविक रूपले चाइना हेर्नुहोस् अब चाइनालाई चाहिँ अब विश्वको
होइन त्यो ग्लोबल पोलिटिक्सको सबभन्दा बलियो खेलाडीको रूपमा अब चाइना नै आउँछ, चाइना नै आइरहेछ। र त्यसका चाहिँ प्रभावहरू दक्षिण एसियाले चाहिँ त्यसको फाइदा लिने हो कि त्यो कन्फ्रन्टेसनमा जाने हो भन्ने कुरा चाहिँ भारत र चाहिँ चीनको चाहिँ सम्बन्धले पनि त्यो निर्धारण गर्छ, अमेरिका र चाहिँ भारतको सम्बन्धले पनि त्यो कुरा निर्धारण गर्छ। यहाँ अलिकति शान्तिपूर्ण ढङ्गले यो रिलेसन अगाडि जाने हो अथवा चाहिँ अझ अशान्ति हुने हो। त्यसमा नेकपाको चाहिँ एकदमै ठुलो के हो भने चाइनिजहरूको त पहिला साइलेन्ट डिप्लोमेसी हुँदाखेरि पनि उनीहरू सक्रियता हुन्थे, तर अहिले चाहिँ जुन ढङ्गले भारतको जस्तो छ त्यस्तै नै छ होइन। अहिले चाहिँ उनीहरूको मुभ हेर्ने हो भने भारत र चीनको चाहिँ खासै फरक छैन। बरु भारत चाहिँ अहिले उदासीन छ भन्छु मैले, किनभने अलि उदासीन छ यो केही, किनभने डिल गर्ने लायक पात्रहरू भेट्टाइरहेको छैनन् कि, किन डिल गर्नुपर्ने हुन्छ। र चाइनाको त जहिले पनि के हो भने त्यो अलिकति जुन बलियो शक्ति छ त्यो बलियो शक्तिलाई अझ टिकाइराख्ने हो। उसले चाहिँ अलिकति स्थिरताबाट चाहिँ उसलाई फाइदा छ, अलिकति अस्थिरतातिर चाहिँ जाँदाखेरि इन्डिया चाहिँ बढी सक्रिय भएको देखिन्छ। त्यो अस्थिरतातिर भन्नाले त्यो हाम्रै कारणले हो। म चाहिँ यी दुईवटा राष्ट्रले गर्दा यस्तो भयो चाहिँ भन्दिनँ। नेपालका राजनीतिज्ञहरू एउटा कुरामा चाहिँ के ठिक छन् भन्नुहुन्छ भने यिनीहरू झगडा गर्छन् होइन, त्यो थाकेपछि यी मिल्छन् फेरि होइन। यिनीहरूको एउटा चाहिँ जस्तै बङ्गलादेशमा जस्तो 10 वर्ष कुरा नगर्ने पनि हुन्छ क्या त्यहाँ एउटा पार्टी र अर्को पार्टीको। तर हामी कहाँ चाहिँ त्यहाँ त वान पार्टी सिस्टमै लिएर गइदियो। तर त्यो पहिला पनि त्यस्तो हुन्थ्यो होइन, पार्टीहरूको बिचमा चाहिँ संवादै नहुने, वर्षौँसम्म संवाद नहुने, भेट्यो भने एकले अर्कालाई चाहिँ सिधाइदिने बरु त्यो। तर हाम्रोमा त्यो सुरुकै बिन्दुमा समय करिब सकिएको छ, गम्भीर विषयमा नजाउँ अहिलेकै, भन्न ठानेको गम्भीर विषयमै बढी गइयो। फेरि त्यो सुरुको बिन्दु नेकपा यति कुरा गरेपछि अलिकति अघिको विषयलाई पुनरावलोकन गर्नुहुन्छ कि हामी सचिवालयको सन्निकट, स्थायी कमिटी, केन्द्रीय कमिटी भनिएको मितिको अगाडि पार्टी फुट्ने कि नफुट्ने होइन, यो वाकयुद्ध चाहिँ कुलिङ पिरियड हुने हो कि झन् बर्निङ पिरियड हुने हो भन्ने कुरामा गरिरहँदाखेरि एक वाक्यमा अनि मलाई के लाग्छ भन्दाखेरि अब उहाँहरूको चाहिँ यो जस्तै अब भैँसे पार्टीको मिटिङ अथवा कोटेश्वरको मिटिङ अथवा चाहिँ खुमलटारको मिटिङले त पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री त जाँदैन होइन। उहाँहरूको पार्टीको विधानले त चिन्छ ती संरचनाहरू, तर नेपालको संविधानले त ती संरचनाहरू चिन्दैन। त्यसैले चिन्ने संरचना मार्फत फाल्नु पर्यो। त्यस हुनाले अबको चाहिँ सबभन्दा अप्रिय घटना भयो भने र त्यो चाहिँ प्रचण्ड पक्षको बिचमा चाहिँ घनीभूत छलफल चलेको के हो भन्दाखेरि अब चाहिँ संसदीय दलमा चाहिँ अविश्वास प्रस्ताव लानुपर्छ भन्ने हो। त्यो लाँदाखेरि ओलीजीको मुभ के हुन्छ भन्नेमा उनीहरू डराए पनि नडराए पनि अबको मुभ चाहिँ के हो भने ओलीजीले यसलाई अलिकति मत्थर पार्ने होइन कि अझ यसलाई चर्काउने चाहिँ दिशातिर जानुभयो भने त्यहाँसम्म त्यो पुग्न सक्छ। र ओलीजीको अब बहुमत आउँछ आउन्न त्यो त अब उहाँहरूको चाहिँ क्यालकुलेसन होला होइन, त्यहाँसम्म चाहिँ पुग्ने सम्भावना चाहिँ प्रबल हुन्छ। 13 गतेको चाहिँ उहाँको चाहिँ स्टेटमेन्ट पछि होइन, उहाँको प्रतिवेदन पछि। र यी प्रतिवेदनमा होइन, किनभने त्यो प्रतिवेदनमा त जवाफ मात्रै हुँदैन, अभियोग पत्रमा फेरि हो अर्को अभियोग जारी भएपछि मात्रै हुन्छ होला। त्यस हुनाले चाहिँ यो अब फाइनलतिर भनौँ न, फाइनलतिर जाने चाहिँ सम्भावना एउटा चाहिँ त्यो पत्रमा पनि छ। र त्यो बिचमा चाहिँ जो तपाईँले दोस्रो पुस्ता भन्नुहुन्छ नि, दोस्रो पुस्ताको अहिले काम के छ भन्नुहुन्छ भने यी दुईटा नेतालाई भेट्ने, आपसमा कुरा गर्ने र यो पार्टी एकता बनाउने। कुनै न कुनै रूपले तलदेखि माथिसम्मको नेकपाको एउटा सदस्य र समर्थकले समेत र समर्थक हिजो थिए भन्नेले पनि अहिले फाइदा ल्याएको छ, चाहे प्रतिपक्ष हो चाहे हो। किनभने 6वटा सरकार उसैका चाहिँ एकलौटी छन्, स्थानीय सरकारमा पुरै बहुमत छ, माथिको सरकार सङ्घीय सरकार उसैको छ भनेपछि यहाँ नाफा लिन नपाउने कोही पनि छैन, आफ्ना आफ्ना नाफाका हिसाब किताब छन्। त्यही त भने त अहिले एक भएर कसैलाई घाटा छैन, कोही कुर्नु पर्ला, कोही भोलि होला। देखिनलाई माधव नेपाल, झलनाथ खनाल, वामदेवलाई, पुष्पकमल दालजीहरूलाई घाटा देखिएला, तर परोक्ष रूपमा त फाइदै छ। अनि के न फुटाउँछन् त भन्न खोजेको के होइन त्यो हो। तर कहिलेकाहीँ के हुन्छ भने त्यो फाइदा त उहाँहरूको लागि त फाइदा छ, तर त्यो फाइदा चाहिँ कहाँ गएर सङ्केन्द्रित हुन्छ एक ठाउँ भन्दाखेरि त्यो दुईवटा नेतामा हुन्छ। अनि उहाँहरूले चाहेर पनि हुँदैन भनेर अघि मैले भने नि, उहाँहरूको भूमिकै छैन। दुईवटा नेताले चाह्यो भने पार्टी एकता पनि हुन्छ। एकजनाले चाहिँ तपाईँले नै सर्वस्व तपाईँकै भयो भनेर मानिदियो भने त चक्किहाल्यो नि। यहाँ त त्यो भागभन्डै नमिलेर त हो नि। मन्त्रीमा पनि उहाँहरूलाई त मैले के भन्छु भने ओलीजीका जुन चाहिँ ओलीजीका बिचौलिया र प्रचण्डजीका बिचौलियाको बिचमा कुरा मिल्ने हो नि, यो मिल्छ। त्यो बिचौलिया भने के हो भने मन्त्रालय छन्, मन्त्रालयको ठेकदार तपाईँले नै भन्नुभयो होइन।
विभिन्न मन्त्रालयका विभिन्न चाहिँ प्रोजेक्ट छन्, विभिन्न प्रोजेक्टका विभिन्न ठेकदार छन्, विभिन्न ठेकदार प्रचण्डजीका र ओलीजीका छन्। अब सजिलरी भन्दा होइन, त्यही नै हो। त्यो मिल्यो भने बल्ल मिल्ने हो। कुन सरकार आए पनि हुन्छन् फेरि, त्यो कुनै प्रचण्ड ओलीको उनीहरूको काम त त्यही नै हो। त्यो बिचौलिया हुन्छन् जहाँ पनि त्यही हो। अब त्यो बिचौलियालाई तपाईँले कसरी डिल गर्ने? जाँदा जाँदै भन्दा यिनीहरू अघि तपाईँले सुरुमा फुट्छन् त्यो अवसम्भावी छ भन्नुभयो, तर ढिलो चाँडो फुट्छ भन्ने होइन, एउटा चाहिँ लजिकका लागि त्यो फुटको चाहिँ जस्टिफिकेसनका लागि चाहिने एउटा ठाउँमा गएर फुट्नुपर्छ कि फुट्ने भने तर्क त चाहियो, फेरि चाहियो। त्यसको लागि चाहिँ उहाँहरूले पनि एउटा कज निर्माण गर्नु पर्यो, यसका लागि हो भन्ने। त्यसका लागि चाहिँ त्यो एउटा महाधिवेशन अथवा चाहिँ एउटा राष्ट्रिय सम्मेलन जुनसुकै होला होइन, त्यहाँ त्योसम्म त यो लम्बिन्छ भन्ने नै लाग्छ मलाई चाहिँ। अहिले सबै नेताको अहिले मोज छ। अहिले हेर्नुहोस्, झलनाथजीको पनि मोजै छ नि, 72 करोडको त सर्पको चाहिँ विषयमा छ। अब यो हल्का कुरा गरौँ न, मलाई लाग्छ चाहिँ हल्का कुरा होइन, यो गम्भीर पनि छ। र यो के छ भने हेर्नुहोस्, सत्तामा अहिले नेकपा छ देशभरि विभिन्न पदमा, यो अहिले फुट्दैन। यसमा केही सुगर कोटेड कुनै निबन्ध नयाँ आउँछ, दुईवटा दस्तावेजलाई राखेर एउटा कार्यदल गठन हुन्छ। अस्तिको 19 पेजको, अब ओलीजी बिचमा अरू पेजका पनि छन्, अरू छन्, मूलत आउँछ। अनि त्यसलाई लिएर संश्लेषण गरेर एउटा नयाँ के लेख्ने भनेर एउटा कार्यदल बन्छ। त्यो लेखेर अब 2 महिनापछि या 1 महिनापछि फेरि चाहिँ यो पार्टीको मिटिङमा राख्ने भनेर अहिलेलाई एउटा चाहिँ अलिकति लिभरेज, पार्टी सञ्चालनमा अलिकति लिभरेज चाहिँ पुष्पकमल दाहालजीले पाउनुहुन्छ। उहाँलाई पनि अब फेस सेभिङको खोजी भइसकेको छ। मेरो अनुमानमा माधवजीहरू चाहिँ प्रचण्डजीको नेतृत्वमा पार्टी फुटाउनु, कम्युनिस्ट पार्टी फुटाउनुलाई सम्भवै छैन, यी कोही पनि जाँदैनन्। वामदेवजीको झन् सातो पुत्लै गएको होला मेरो विचारमा, होला। प्रधानमन्त्रीलाई पनि अहिले अलिकति चाहिँ के छ भन्दाखेरि चाहिँ आफूले पनि स्पेस क्रिएट गर्न पाए नफुटाए हुन्थ्यो भन्ने लागेको होला। तर प्रधानमन्त्रीको स्वभाव र उहाँको अहङ्कार र दम्भ हेर्दाखेरि उहाँ धेरै कम झुकेर यसलाई अलिअलि अक्सिजन चाहिँ पुष्पकमल दाहालजीलाई दिएर उहाँहरूले यो पार्टी फुटाउनु हुन्न। पार्टी निश्चित फुट्छ, कुनै पनि निर्वाचन, राष्ट्रिय निर्वाचन होस्, संसदीय दलको अहिले जस्तो उहाँले भन्नु मलाई थाहा छैन, संसदीय दलको बैठक राख्नको लागि मलाई लाग्दैन चाहिँ ओली विपरीत सङ्गठनको या ओली विपरीत जुन साँठगाँठ छ त्यसले 8 पुगाउँछ जस्तो मलाई लाग्दैन। त्यो पुगाछ भने पनि त्यो प्रधानमन्त्रीले जित्छन् त्यसमा मोस्टली। त्यो गेममा गयो भने यिनीहरू फेरि एक्सपोज हुन्छन् होइन। अब त त्यसपछि त सचिवालय पनि खारिज पनि गरिदिन सक्छन् होइन तलैबाट। त्यस कारणले मैले चाहिँ देखेको कुरा के भने यो एकताको जग एकदम कमजोर थियो दुई नेताको। अब ओलीजीले कहिले प्रचण्डलाई देख्दाखेरि म पछि तपाईँ नि हो पनि भन्नुभयो होला भित्री बैठकमा। माधवजीलाई चाहिँ भेट्दाखेरि चाहिँ माधवजी के गरेको यो तपाईँ, हामी त यसरी झापादेखि आएको चाहिँ कहाँ तपाईँ त्यो उसको पछि लागेको, म तपाईँलाई चाहिँ अध्यक्ष दिन्छु पनि भन्नुभयो होला। मतलब यस्तो कुरा राजनीतिमा हुन्छ, उधारो आश्वासन जति दिए पनि हुन्छ, ती सबै कुराहरू पनि आश्वासनको सन्तुलनका लागि बिचमा राष्ट्रपति संस्थालाई राष्ट्रपतिलाई प्रयोग गरियो होला। राष्ट्रपतिबाट पुगेन भने यहाँका चाहिँ अब महिला राजदूत छिन् चाहिँ ऊ पनि कुदिरहेको छन्। अब विकासकै लागि कुदेको पनि होस्, त्यो पनि अहिले भनिहालौँ फेरि, किनभने चाइनाको बारेमा बोल्यो कि चाहिँ अनेक किसिमका चाहिँ फेरि चाहिँ खोज खबर हुन थाल्दो रहेछ कि होइन। यो फुट्नलाई चाहिँ एउटा कुरा के छ भने नि, मेन कुरा के हो भन्नुहुन्छ नि, ओलीजी चाहिँ यसलाई चाहिँ फर्काएर 72बाट बिस्तारै 58-57 सालमा जुन माओवादीलाई गर्नुहुन्थ्यो र जुन खालले मुलुक चल्याएको थियो त्यतातिर जाँदै हुनुहुन्छ। प्रचण्डजी त त्यतातिर जाने हो नि त, उहाँ त आत्मघाती, उहाँलाई त त्यहाँ फेरि जनयुद्ध त्यहाँ फर्किनुपर्छ नि। 56 साल आयो भने त यदि रिवाइन्ड गर्नु भने त उहाँ त त्यहाँ फर्किनुपर्छ। त्यस हुनाले प्रचण्डको लागि त अहिले 72 सालका जे एजेन्डाहरू छन् र मुलुकको चाहिँ यसमा त मुख्यतया प्रचण्ड त यो जति सङ्कीर्ण हुँदै जान्छ लोकतान्त्रिक प्रक्रिया होइन, यो अहिलेको संविधानमा त प्रचण्डको स्पेस त हुँदैन। त्यो खतराले पनि उहाँले बरु चाहिँ के हो भने बाबुराम वैद्यहरू लगायतलाई, किनभने उनीहरूलाई पनि त्यो एजेन्डा खतरा पर्यो भन्ने भनिरहनु भएको छ नि, त्यो के हो भन्दाखेरि एउटा यता गइरहेछ, एउटा यता जानै पर्छ, यता जाने बित्तिकै अर्को सिद्धिन्छ। त्यसमाले त्यो सँगै जाने बाटो या त ओली चाहिँ प्रचण्डकै दिशामा यही कार्यदिशाहरूमा चाहिँ जसरी चाहिँ उहाँले यी सबै विषयलाई त उहाँले एक प्रकारले भन्ने हो भने त त्यो सङ्घीयता सबै चिजहरूलाई चाहिँ एक ढङ्गले खारेजीको चरणमा पुर्याउने खोजिरहनु भएको छ नि त। हो त्यहाँ जाँदाखेरि के हो भने त्यो एजेन्डा वाइज पनि उहाँहरूको दूरी एकदमै चाहिँ बढेर गइरहेछ कि त्यो एजेन्डा वाइजको दूरी बढ्नु जति स्पेस चाहिँ प्रचण्डजीको जति स्पेस साँगुरिँदै जान्छ नि
यो पार्टी फुटका लागि कारण बन्दै जान्छ। त्यसको खालि थपिदिने मलाई चाहिँ के लागेको छ भने नेपालको आजको मितिमा सबैभन्दा अब यी राजावादीहरू त त्यसै उफ्रिन्छन्, सबैभन्दा राइटिस्ट कोर्समा कोही छ भने प्रधानमन्त्री हुनुहुन्छ। उहाँ उग्र राष्ट्रवादको पक्षमा पनि हुन्छ, उहाँ सेन्टरमा हुनुहुन्न, उहाँ राइट टु एक्सट्रिम राइटमा जाने हुनुहुन्छ। त्यसको एजेन्डाहरू उहाँ सेट गर्दै हुनुहुन्छ। त्यो भनेको एक्सट्रिम नेसनलिजम एक, अर्को कुरा उहाँको चाहिँ एक्सट्रिम चाहिँ अब रामको मन्दिर यहाँ छ भन्नुभएको चाहिँ त्यो मोदीको पथमा जाने हुनुहुन्छ उहाँ। दुई, कि धर्म बोक्ने भनेको एक्सट्रिम राइटिस्ट कोर्स हो। तेस्रो कुरा उहाँ संहितालाई बोक्नु भएकै छैन। तीन, यो त केही होइन केन्द्रको एउटा चाहिँ निकाय हो भनिदिइसक्नु भएको छ। यी सारा एजेन्डाहरूको विरुद्धमा जुन उभिनु भएको छ, उहाँ अब कम्युनिस्ट हुनुहुन्न, उहाँ कम्युनिस्ट पनि होइन, उहाँ लिबरल पनि होइन, उहाँ सेन्टरमा पनि हुनुहुन्छ। त्यसको सङ्केत त शाब्दिक रूपमा अस्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पर्दैन नेपाल त्यो पनि होइन, उहाँ त अब यो सिद्धिने बेलामा यो कुरा आयो। उहाँ सेन्टर टु लेफ्ट होइन, अब राइट टु एक्सट्रिम राइटमा हुनुहुन्छ। र नेपालमा भोलि यो संविधानलाई चाहिँ च्यात्ने, यो संविधान चलेन भन्न पाउँदाखेरि उहाँलाई चाहिँ खुसी लाग्छ। हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। हस्, हामीले आज अहिलेको समसामयिकताको सतही कुरा गर्ने भन्दा भन्दै प्रकारान्तरले गम्भीर र दीर्घकालीन कुरा गरि नै हाल्यो। यतिको बौद्धिक प्राज्ञिक व्यक्तित्व भइसकेपछि त्यसले यसै पनि त्यो प्रश्न नहुँदै पनि उत्तरले त्यो धरातल आमन्त्रित हुने रहेछ। छलफलमा सहभागी हुँदै हुनुहुन्थ्यो विश्लेषकद्वय पुरञ्जन आचार्य र मुमाराम खनाल। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।